थाहा छ कि के हो भन्दाखेरि कम्पनी के हो भन्ने कुरा पहिला थाहा भएन भने त्यो जति तपाईँ गर्नुहोस् तपाईँ लेख्न सक्नुहुन्न के व्हाट इज द कम्पनी। कम्पनी भने के तपाईहरुलाई 50 नम्बरको थर्ड इयरमा यो राखिदिएको रिजन के रहेछ भने कम्पनीको बारेमा बेसिक जानकारी होस्। बेसिक मैले तपाईहरुलाई फेरि पनि निवेदन गर्छु बेसिक जानकारी होस्, नभए 100 नम्बरको सायद हुन्थ्यो होला। बेसिक जानकारी कम्पनीको बारेमा होस् भन्ने उद्देश्यले यो राखिएको देखियो। अब बेसिक जानकारी भन्नाले कम्पनी के हो, कम्पनी किन बनाइन्छ, कम्पनीबाट के फाइदा छ, कम्पनीबाट के घाटा छ, कम्पनी कहाँबाट सुरु भयो, अहिले नेपालमा कस्ता खालका कम्पनी छन्, कम्पनीले के गर्छ, कम्पनी कस्तो भन्ने बारेमा तपाईलाई बेसिक नलेज पनि भएन भने के लेख्नुहुन्छ तपाई। कम्पनीको शेयर अलटमेन्ट भनेर आयो, कम्पनीले थाहा छैन तपाईलाई के शेयर अलटमेन्ट लेख्नुहुन्छ। शेयर हुन्छ, शेयर बाँडफाँड हुन्छ, बाँडफाँड भएपछि शेयर हुन्छ, बस त्यो तपाईको नम्बर आउँदैन, प्लिज आउँदैन। कम्पनीको वाइन्डिङ अप अथवा कम्पनीको लिक्विडेसन अथवा कम्पनीको खारेजी एउटै शब्द हो। अघि तपाईहरुले सुनिदिनुस् राम्रोसँग, म धेरै कुरा तपाईहरुलाई बताउँछु आज र भोलि, धेरै कुरा बताउँछु। त्यसको तपाईले 25-30% लेखिदिनुस्, बस तपाईले के गर्नु पर्दैन, मलाई यस्तो लाग्छ। अघि मेरो कम्पनी ल मेरो आफ्नै सब्जेक्ट हो, मैले एलएलएम कम्पनी लमै गरे हो। त्यसकारणले गर्दा तपाईहरुले के लेख्नुपर्छ भन्ने पनि मलाई अलिअलि थाहा छ, तपाईहरुको कपी पनि हामीले हेर्छौं। त्यसकारणले गर्दा तपाईहरुले के हो त कम्पनी भन्ने बारेमा म धेरै कुरा बताउँछु तपाईहरुलाई, धेरै कुराहरू। तर तपाईहरु 25-30% तपाईहरुले लेख्नुभयो भने पनि हुन्छ भन्ने म तपाईहरुलाई सबभन्दा पहिले निवेदन गर्छु। र कम्पनी भने के म तपाईहरुलाई यसको यो तपाईको सिलेबस अनुसारै म तपाईहरुलाई कुराहरू बताउँछु। सिलेबसमा जे लेखेको छ त्योभन्दा बाहेक मैले जान्न। र सबभन्दा पहिला कम्पनी भने के हो भन्ने कुरा नबुझी यसको तपाईको हिस्टोरिकल ब्याकग्राउन्ड पनि तपाईहरुलाई भनेर केही अर्थ छैन। सबभन्दा पहिले यो बेलायतबाट सुरु भयो र त्यहाँ चाहिँ नि औद्योगिकरणको जब सुरुवात भयो, औद्योगिकरण भनेको इन्डस्ट्रियलाइजेसन जब सुरु भयो, त्यति बेला धेरैभन्दा धेरै व्यक्ति मिलेर धेरै शेयरहरू जम्मा गरेर, धेरै टेन्स नलिनुस् पढ्दाखेरि, धेरै टेन्स ओहो भनेर आउँदैन प्लिज। म के नै जान्ने पनि होइन, तपाईहरु मभन्दा धेरै कुरामा एक्सपर्ट हुनुहुन्छ, डिग्री गर्नु भएको छ, धेरै पीएचडी गरे पनि हुनुहुन्छ होला। हगि त्यसकारणले म एउटा सामान्य यो बारेमा जानकारी भए मान्छेले तपाईहरुलाई भनिरहेको एकदमै इजिली दिमागमा पहिला इजी बनाउनुस् आफूलाई। कम्पनी ल भनेको के हैन, ए जावा पास हुने चीज हो भन्नुस्, त्यसपछि मात्रै आउँछ तपाईलाई। तपाई एकदमै टेन्स लिएर मैले सानो शब्द भनेपछि लेखिहालौं, नभए म खतम हुन्छ। म 5 चोटी भन्छु कुनै कुरालाई सकेसम्म। हगि त्यसकारणले गर्दा के हो त कम्पनी भन्दाखेरि धेरैभन्दा धेरै व्यक्तिहरू मिलेर धेरैभन्दा धेरै पैसाहरू हालेर, पैसा भनेको पुँजी हो, क्यापिटल भनेको त्यति हो, अरु केही छैन। धेरैभन्दा धेरै व्यक्ति भनेको शेयर होल्डर हो, बुझ्नु भएन? धेरैभन्दा धेरै व्यक्ति भनेको शेयर होल्डर हो, अनि धेरैभन्दा धेरै पैसा हाल्ने भन्ने बित्तिकै के हो, क्यापिटल हो, पुँजी हो, बस द्याट्स अल। यही दुईटा कुरा हो। धेरैभन्दा धेरै व्यक्ति मिलेर धेरैभन्दा धेरै पुँजी एकै ठाउँमा कलेक्सन गरेर एउटा कानुन नियम बमोजिम कसरी चाहिँ के भन्दाखेरि विकास गर्ने त, कसरी विकास गर्ने त। ठुला फ्याक्ट्री खोल्नु छ, ठुला तपाईको चाहिँ कम्पनीहरू खोल्नु छ, ठुला चाहिँ तपाईको एक्सपोर्ट इम्पोर्टको कामहरू गर्नु छ, ठुला लगानीहरू गरेर ठुला हाइड्रो पावर जस्ता तपाईका चाहिँ कामहरू गर्नु छ निजी क्षेत्रबाट भने कसरी गर्ने त। यद्यपि यो सरकारी कम्पनी पनि हुन्छ, म तपाईलाई अहिले पछि बताउँछु। सुरुवातको कुरा मैले गरिरहेको छु, कसरी गर्ने त यो सबै। अब त्यसको कानुन के, नियम के लएर राखिदियो एउटाले खाइदेला, किनभने सबैको हातमा त चेक हुँदैन नि, सबैले चेकमा साइन गरेर त भुक्तानी हुँदैन नि। जम्मा 2 जनाले चेकमा साइन गर्ला, खाइदेला। अब के गर्ने त भन्दाखेरि कम्पनी लको सुरुवात भयो। त्यसले के गर्छ भन्दा शेयरहरू कसरी जम्मा गर्ने, क्यापिटल कसरी जम्मा गर्ने, क्यापिटल भनेको पुँजी कसरी जम्मा गर्ने र त्यसलाई एउटा कानुनी दायरामा कसरी चाहिँ ढाल्ने भन्ने कुरा कम्पनी लले सुरुवात गर्यो। र कम्पनी ललाई के भनिन्छ भने फुल कन्स्टिट्युसन भनिन्छ कम्पनी ललाई। यसमा राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री परिषद हुन्छ, संसद हुन्छ र त्यसका चाहिँ तपाईका भोटर्सहरू पनि कम्पनीमा हुन्छ। बुझ्नुभयो? कम्पनी भनेको आफैमा लाइक गभर्नमेन्ट हो, लाइक सरकार हो। के गर्छ यसले भने शेयर कसैलाई बिक्री गर्ने अधिकार पनि कम्पनी स्वयंले राख्छ, शेयर बिक्री नगर्ने अधिकार पनि स्वयंले राख्छ। अहिले स्टक ब्रोकरहरुका भयंकर लाइन हुन्छ, तपाईहरु मध्ये धेरैजना त्यहाँ जानुहुन्छ होला। अब सरकार कहाँनेरि छ मलाई भन्नुस्, स्टक ब्रोकर कहाँ जानुहुन्छ, पैसा जम्मा गर्नुहुन्छ, उसले कुनै तपाईलाई मन परेको कम्पनीको शेयर तपाईको नाममा हस्तान्तरण गरिदिन्छ। उसले दिएको कागजको आधारमा तपाई कुनै सरकारी कार्यालय धाउनु पर्दैन।
अब तपाईँको कम्पनीको सुरुवात कसरी भयो त भन्दा यसरी कुनै एउटा व्यक्ति, आज हामी यहाँ बसिरहेछौँ, 11 बजे हामी 10 बजे कुनै चाहिँ ब्रोकर कम्पनीमा जाउँ र हामीलाई मन लागेको कम्पनीमा सेयर लगानी गरौँ। त्यसले दिएको कागज भ्यालिड कागज हुन्छ, तपाईँसँग लिगल कागज हुन्छ। त्यसकारणले धेरैभन्दा धेरै पैसाहरू, धेरैभन्दा धेरै रकमहरू, धेरैभन्दा धेरै व्यक्तिहरू मिलेर एकै ठाउँमा ठुलो पुँजी जम्मा गर्ने र त्यसको आधारमा विकास अगाडि बढाउनको लागि कम्पनी लको सुरुवात भएको हो। बस यति कुरा हो। कम्पनी भनेको अब के हो त? कम्पनी भनेको एउटा लिगल पर्सन हो। कम्पनी भनेको लिगल पर्सन हो। वी आर द नेचुरल पर्सन। हामी हाम्रा मदरबाट, हाम्रा आमाबाट, अब हामी सबै आमाबाटै जन्मेका मात्रै छौँ। अहिले त टेस्ट ट्युबबाट नि जन्मिने छ नि। हामी सबै यहाँ भाजती चाहिँ कोही टेस्ट ट्युब छैन होइन। र आमाबाट हामी जन्मिन्छौँ, आमाबाट हामी नेचुरल पर्सन। अब हामीले बनाएको कम्पनी चाहिँ लिगल पर्सन। बस। तर त्यसलाई पनि मार्न पाइँदैन, हामीलाई पनि मार्न पाइँदैन। त्यो पनि जीवित चिज हो, हामी पनि जीवित चिज हो। हामीलाई मार्यो भने कतिपय देशमा ह्याङ्गिङ हुन्छ, त्यसलाई चाहिँ नि डेथ पेनाल्टी हुन्छ त्यसलाई, र हाम्रो देशमा तपाईँको चाहिँ नि आजीवन कारावास हुन्छ। तर कम्पनीलाई मार्यो भने के हुन्छ? 2 वर्ष कैद हुन्छ। 2 वर्ष। बुझ्नुभयो? कम्पनीलाई पनि मार्न पाइँदैन। मैले बनाएको कम्पनी म यसलाई मारिदिन्छु, नो, तपाईँलाई त्यो अधिकार छैन। हामी पढ्दै जान्छौँ, भोलिसम्ममा हामीलाई थाहा हुन्छ कि कम्पनी कसरी मार्न पर्दो रहेछ। किनभने व्यक्तिलाई पनि तपाईँको डक्टरले उपचार गर्दा गर्दै मर्न सक्छ होइन। त्यसै गरी कतिपय कन्ट्रीमा तपाईँको चाहिँ म अब मर्छु, मलाई चाहिँ यो रोग लागेको छ, अब म बाँच्दिनँ भन्यो भने डक्टरले उसलाई मारिदिन्छ। किनभने त्यसमा चाहिँ प्रुफ्ड हुनु पर्यो। विश्वमा कतिपय देशहरूमा छ। नेपालमा पनि यस्तो व्यवस्था होस् भनेर सर्वोच्च अदालतमा हाम्रा साथीहरूले मुद्दा हालेका थिए। म पनि वकिल थिएँ, तर सर्वोच्च अदालतले मानेन, अहिले बेला भएको छैन भनेर त्यसलाई खारेज गर्यो अघि। त्यसै गरी मार्न पाइन्छ, तर कानुन बमोजिम मात्रै कम्पनीलाई मार्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामी भिजिबल हुन्छौँ, त्यो भिजिबल हुँदैन। अघि हामी भिजिबल हुन्छौँ, देखिन्छ हामीलाई, नेचुरल पर्सनलाई, तर लिगल पर्सनलाई हामीले देख्न सक्दैनौँ। अब मैले कुनै कम्पनी खडा गरेँ, एउटा व्यक्तिले पनि कम्पनी खडा गर्न सक्छ। म अहिले बताउँछु त्यो कुरा। र कम्पनी मैले खडा गरिसकेपछि त्यो मसँगै यहाँनिर उभिन्छ। मैले कम्पनीको पैसा ल्याएर मेरो घरमा छोराछोरीको बिहा गरेँ, जग्गा किनेँ भने कम्पनीले मलाई भन्छ, है तेरो जग्गा किन्नलाई म कम्पनी खडा भए हो र? त्यसले मलाई भनिरहेको हुन्छ। कसरी भनिरहेको हुन्छ त्यसले? भने त्यो त निर्जीव छ नि, कसरी भन्यो भन्नु होला। लिगल्ली मैले त्यसरी त्यहाँको पैसा ल्याएर कुनै कानुन नियम अथवा कहाँ खर्च गर्ने, कम्पनी जेको लागि उद्देश्यलाई स्थापित भएको थियो त्यहाँ खर्च नगरेर जग्गा किन्ने, छोराछोरीको बिहा गर्ने, घरको तला थप्ने गर्न पाइँदैन। मेरो एक्लै मैले खोल्या हो, एक्लै खोल्या हो। मेरो सोल कम्पनी हो त्यो। मैले एक्लै पनि कम्पनी खोल्न पाउँछु। करोडौँ रुपियाँ मैले त्यहाँ राखेको छु। तर मैले जे उद्देश्यलाई कम्पनी खोल्या हो त्योभन्दा बाहेक कामको लागि मैले प्रयोग गर्न पाउँदिनँ। त्यो गऱ्यो भने के हुन्छ? 2 वर्षसम्म कैद हुन्छ। बस कुरा बुझ्नुभयो? 2 वर्षसम्म कैद हुन्छ र तपाईँको चाहिँ नि जरिवाना पनि त्यसमा क्याटेगोरी छुट्याएको छ, जरिवाना हुन्छ। त्यसकारणले कम्पनी भनेको के हो त भन्दा नेचुरल पर्सनले त्यसलाई बर्न गर्छ, नेचुरल पर्सनले त्यसलाई जन्माउँछ, नेचुरल पर्सनले त्यसलाई जन्माउँछ र त्यसपछि त्यसले के गर्छ? लिगल पर्सनको रूप धारण गर्छ, रूप धारण गर्छ, लिगल पर्सनको रूप धारण गर्छ। र रूप धारण गरिसकेपछि यहाँ अगाडि आएर यहाँ बस्नुभयो भने ठाउँ छ अलिकति साथीहरूले, यहाँ बस्नुहुन्छ होला नि होइन, त्यो गर्छ। अनि त्यसपछि रूप धारण गर्छ त्यसले चाहिँ नि के गर्छ? त्यसले चाहिँ एउटा पर्सनको रूप धारण गर्छ। र हामी कहाँ के भएको छ अहिले भने जस्तो फन्डामेन्टल राइट चाहिँ नेचुरल पर्सनले मात्रै पाउने कि लिगल पर्सनले पनि पाउने? फन्डामेन्टल राइट भनेको तपाईँको संविधानले दिएको हाम्रो चाहिँ नैसर्गिक अधिकार चाहिँ कम्पनीले पनि पाउँछ कि व्यक्तिले पनि पाउँछ? त्यसमा ठुलो डिबेट छ। कतिपय कुराहरू संवैधानिक अधिकार पनि कम्पनीले पाउँछ। हामी कम्पनीको नाउँबाट रिट हाल्छौँ, कम्पनीको नाउँबाट मुद्दा गर्छौँ, कम्पनीको नाउँबाट हामी यावत कुराहरू गर्छौँ। देशले दिएको कानुन, देशले बनाइदिएको कानुन अनुसार कम्पनीले रिमेडी चाहिँ कोर्टबाट पाउँछ। जसरी हामीले रिमेडी पाउँछौँ नि, जसरी हामीले त्यसको चाहिँ नि के भन्दाखेरि अधिकार पाउँछौँ नि, त्यसै गरी कम्पनीले पनि त्यो अधिकार चाहिँ पाउँछ। त्यसकारणले गर्दाखेरि छोटकै रूपमा भन्दाखेरि अब कम्पनी भने के रहेछ? हामी नेचुरल पर्सनले जन्माउने रहेछ, त्यसलाई जन्माउने रहेछ, तर त्यसको पनि अस्तित्व हुँदो रहेछ। हामी नेचुरल पर्सन भए जस्तै त्यो लिगल पर्सन हुँदो रहेछ, त्यसलाई पनि हामीले अनावश्यक रूपमा घोच्ने, त्यसलाई चाहिँ हातखुट्टा भाँच्ने होइन इत्यादि भन्नुहोस् न। त्यसको चाहिँ पैसा झिक्दै हाम्रो खातामा हाल्यो भने हातखुट्टा भाँचिया भयो भएन?
अनि त्यसपछि तपाईँको त्यसका टोटल पैसा लिएर आएर यता हालिदियो भने जसरी हामीलाई ठग्छन् नि, अर्को साथीले ठग्छ नि, होइन साथी नै भनौँ न, होइन ठग साथीले हो, त्यसै गरी हामीलाई कारवाही हुन्छ नि ठगमा हो, त्यसै गरी त्यसको पैसा ल्याएर हामीले चलायौँ भने पनि हामीलाई कारवाही हुन्छ। भनिसकेपछि कम्पनी भनेको एउटा लिगल पर्सन हो जसको चाहिँ नि अस्तित्व हुन्छ, तर त्यो देखिँदैन, त्यो कागजमा हुन्छ, हाम्रा फाइलमा हुन्छ, हाम्रा दराजमा हुन्छ, तर त्यसलाई हामीले कानुन बमोजिम स्थापित गर्नुपर्छ। कानुन बमोजिममै त्यसलाई हामीले वाइन्डिङ अप गर्नुपर्छ अथवा त्यसलाई लिक्विडेसन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ नि हामीले डाई भन्ने शब्द चाहिँ प्रयोग नगर्नु होला, त्यो चाहिँ नि हाम्रो कम्पनीमा युज हुँदैन। मैले खालि तपाईँहरूलाई कुरा बुझाउनको लागि मात्रै भनेको हो। वाइन्डिङ अप भन्नु होला अथवा लिक्विडेसन भन्नुपर्छ। यसलाई यो लिक्विडेसन भन्ने वर्ड हामीले प्रयोग गर्नुपर्छ। लिक्विडेसन तपाईँहरूको भोलि हामी त्यहाँनिर हामी जान्छौँ। अब यसपछि के भन्छ भने तपाईँहरूको यसमा ओरिजिन अफ द पब्लिक कर्पोरेसन एन्ड कम्पनी इन जेनरल। पब्लिक कर्पोरेसनको कुरा सबभन्दा बढी तपाईँहरूको यो कोर्समा राखेको देखियो। पब्लिक कम्पनीलाई बढी चाहिँ यसले फोकस गरेको देखियो। किन यो गरे होला भन्दा कम्पनी दुई किसिमको हुन्छ खास गरेर, एउटा पब्लिक कम्पनी, एउटा प्राइभेट कम्पनी। अघि अहिले अब त्यो नन प्रफिट मेकिङ कम्पनी जुन चाहिँ नि मुनाफा वितरण नगर्ने कम्पनी भन्ने पनि छ, तर खास गरेर दुईटा कम्पनी, एउटा प्राइभेट कम्पनी प्राली, जति तपाईँहरू बाहिर जाँदाखेरि प्राली भनेर लेखेको देख्नुहुन्छ त्यो प्राइभेट कम्पनी हो। जति ठाउँमा जाँदा तपाईँले लिमिटेड मात्रै लेखेको देख्नुहुन्छ त्यो पब्लिक कम्पनी हो। तपाईँको प्राइभेट कम्पनीलाई 1 जनादेखि 100 जना, अघि 1 जनादेखि 100 जना अघि भन्दा बढी प्राइभेट कम्पनी खोल्न पाइँदैन। 1 जनाले खोल्न पनि पाइन्छ, 100 जनाले खोल्न पनि पाइन्छ। त्यो चाहिँ प्राइभेट कम्पनी भयो। प्राली एकदम यो चाहिँ तपाईँले सुरुमै याद गर्नु होला, नभए पढ्दै जाँदाखेरि हामीले बुझ्दैनौँ। 100 जना भन्दा बढी व्यक्तिले प्राइभेट कम्पनी खोल्न पाइँदैन, प्राइभेट लिमिटेड कम्पनी खोल्न पाइँदैन। पहिला 50 थियो, अहिले भर्खरै त्यो संशोधन भएर 100 भएको। तपाईँले 100 नै पढ्ने हो, त्यस कारणले 100 जना हुनु पर्यो। 101 हुने बित्तिकै त्यो पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्छ तपाईँले। अब तपाईँले चाहिँ त्यो चाहिँ नि प्राइभेट लिमिटेड कम्पनी चलाएर बस्न पाउनुहुन्न। त्यस कारणले गर्दा प्राइभेट लिमिटेड कम्पनी चाहिँ तपाईँको आफू बस्ने र प्राइभेट लिमिटेड कम्पनी खोल्ने। अब त्यसपछि पब्लिक लिमिटेड कम्पनी, अहिले म त्यसको चाहिँ तपाईँको डिफ्रेन्सिएसहरू पनि बताउँला, तपाईँलाई सजिलो होस्, अलिकति इजी होस् भनेर मैले अलिकति छिटो भने। अब यसपछि पब्लिक लिमिटेड कम्पनी चाहिँ मिनिमम 1 करोड क्यापिटल नभई, मिनिमम 1 करोड सेयर नभई, मिनिमम 1 करोडको चुक्ता पुँजी नभई खोल्न पाइँदैन। पब्लिक लिमिटेड कम्पनी चाहिँ मिनिमम 1 करोड चुक्ता पुँजी नभइकन, 1 करोड रुपियाँ नभइकन कसैले त्यो खोल्न सक्दैन। त्यसको लागि मिनिमम 7 जना मान्छे चाहिन्छ। मान्छे भनेको नेचुरल पर्सन वा लिगल पर्सन। साथीहरू यहाँनिर तपाईँहरूले क्लियर हुनु होला, 7 जना भन्नाले 7 जना हामी जस्तो नेचुरल पर्सन चाहिँदैन। त्यसमा 6 जना नेचुरल पर्सन, 1 जना अर्को कम्पनी, एउटा अर्को कम्पनी कुनै 6 भने पनि त्यसलाई 7 मानिन्छ कम्पनीमा। त्यसरी चाहिँ त्यसलाई पनि व्यक्ति सरह मानिन्छ। र 7 जना घटीमा र बढीमा जतिसुकै त्यसमा कुनै रेस्ट्रिक्सन छैन पब्लिक लिमिटेड कम्पनीमा। प्राइभेट कम्पनी र पब्लिक कम्पनी हेर्नुहोस् है, प्राइभेट 1 देखि 100, पब्लिक मिनिमम 7, माथि अनलिमिटेड है। 1 करोड मिनिमम सेयर पुँजी, मिनिमम क्यापिटल 1 करोड। र त्यसपछि प्राइभेटमा तपाईँको यति उति भन्ने छैन। 50 ले भाग जानु पर्यो, 50 ले 50, एउटा सेयर 50 पनि हुन सक्छ। अहिले 100 को मात्रै चाहिँ गर्ने चलन छ, 50 र त्यसपछि 10 ले भाग जाने भनेको छ। मिनिमम एउटा सेयर 50 को मात्रै 50 को हुन्छ मिनिमम, र 10 रुपियाँले भाग जानु पर्यो। त्यसमा 10 रुपियाँले डिभाइड गर्दा त्यसमा चाहिँ भाग लाग्ने गरी सेयर पुँजी राख्न सकिन्छ। र त्यो चाहिँ तपाईँको खास गरेर भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीको फरक बेसिकली यो हो। त्यसै गरी तेस्रो कम्पनी अहिले नेपालमा चाहिँ जुन छ त्यो चाहिँ नन प्रफिट मेकिङ कम्पनी, जुन कम्पनीमा प्राइभेट लिमिटेड अथवा लिमिटेड लास्टमा लेखिँदैन। त्यसमा कुनै फाउन्डेसन, कुनै ट्रस्ट केही चाहिँ गठन गर्न सकिन्छ। त्यसमा मिनिमम 5 जना, 5 सम्झिनुहोस्। त्यसमा 1, त्यसमा 7, त्यसमा 5 सम्झिनुहोस्। तपाईँको प्राइभेट लिमिटेड कम्पनी 1, पब्लिक लिमिटेड कम्पनी 7, नन प्रफिट मेकिङ कम्पनी 5 जना मिनिममको कुरा गरिरहेको छु मैले। नन प्रफिट मेकिङ कम्पनी बढी जति पनि हुन सक्छ, तर त्यसमा पछाडिपट्टि लिमिटेड अथवा प्राइभेट लिमिटेड लेखिँदैन।
प्राइभेट कम्पनी प्राली लेखिन्छ, लिमिटेड कम्पनी लिमिटेड लेखिन्छ र यसलाई चाहिँ नि केही पनि लेखिँदैन, फाउन्डेसन भनिन्छ अथवा के नाउँ राखेर उसले खोल्छ त्यही भनिन्छ र त्यसको नाफा चाहिँ घर लान पाइँदैन। जति पनि नाफा हुन्छ त्यो त्यही कम्पनीमा राख्ने, नन प्रफिट मेकिङ कम्पनी। अरू दुईटा कम्पनी पैसा कमाउनको लागि खोले हो, खुल्लम खुल्ला कुरा छ। कम्पनी भनेको कसैलाई चाहिँ सेवा गर्नलाई खोलिँदैन। नन प्रफिट कम्पनी बाहेक, नन प्रफिट मेकिङ कम्पनी बाहेक कम्पनी भनेको नाफा कमाउन, आफूले लगाएको लगानीको प्रतिफल धेरै भन्दा धेरै उठाएर रिचेस्ट पर्सन हुनको लागि कम्पनी खोलिन्छ। आज बिल गेट्स विश्वको सबभन्दा धनी किन छ भन्दा कम्पनीको कारणले छ। उसले त्यो अरबौं खरबौं रुपियाँ उसको दराजमा थन्क्याएर राखेको अथवा उसको बैंक खातामा हुँदैन साथीहरू। कहाँनिर हुन्छ त भन्दाखेरि उसँग फलाना कम्पनीको यति सेयर छ, 10 लाख सेयर छ, प्रति सेयरको मूल्य $50,000 छ। अब कति हुन्छ भन्नुहोस्। त्यसै गरी क्यालकुलेसन गरेर निकाल्ने हो, आज ऊ यति धनी छ, बुझ्नुभयो। त्यसै गरी हाम्रो विनोद चौधरी यति धनी छ भनेर जुन निकालिन्छ त्यो सेयर पुँजीको आधारमा हो। कति कम्पनीमा उसले सेयर लगानी गरेछ र त्यसबाट उसले कति प्रतिफल, आजको दिनमा उसँग कति पैसा छ हामीले क्यालकुलेटरमा निकाल्न सक्छौँ नि। तपाईँ हरेक पत्रिका तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा के हुन्छ हरेक नेपालका सूचीकृत कम्पनीहरूको त्यहाँनिर तपाईँको सेयरको चाहिँ आजको भ्यालु चाहिँ त्यहाँनिर लेखिदिइरहेको छ। फलाना बैंकको यति, फलाना हाइड्रो पावर कम्पनीको यति, फलाना चाहिँ बिमा कम्पनीको यति, फलानाको यति, यत्रो ठुलो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ पत्रिकामा। त्यसको आधारमा तपाईँसँग कतिको सेयर छ अब इन्टु गर्नुहोस्, तपाईँ आफैले थाहा पाउनुहुन्छ। म त आज यति धनी भइछु, आफैलाई थाहा हुन्छ नि हो। त्यस कारणले गर्दाखेरि कम्पनीले के गर्छ, मान्छेलाई धनी र गरिब कम्पनीको त्यो भ्यालुको आधारमा हुन्छ र कम्पनीको जब भ्यालु स्वाटै घट्छ मान्छे एकैचोटि कङ्गाल हुन्छ, एकैचोटि। किनभने उसले त्यो पैसा खर्च गरिरहेको होइन, कम्पनी चलाउनेले राम्रोसँग चलाइदिएन, कम्पनी असल तरिकाले गएन। जस्तो तपाईँको फेसबुक एउटा ठुलो कम्पनी हो, फेसबुक एउटा कम्पनी हो, त्यसको मार्क जुकरबर्गले तपाईँको अहिले विश्वको धेरै माथि ऊ आउँदैछ, धेरै ठुलो धनी हुँदैछ। हामीले जति फेसबुक चलाइदिन्छौँ ऊ त्यति धेरै धनी हुँदैछ भनेपछि त्यो पनि एउटा कम्पनी हो। त्यसै गरी तपाईँको नास्दाक भन्ने कम्पनी छ विश्वमा, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा त्यहाँनिर तपाईँको आइराखेको हुन्छ, त्यो वर्ल्डको चाहिँ गुगल छ लगायतका ठुला कम्पनीहरू त्यहाँनिर आइराखेका हुन्छन् र त्यसरी चाहिँ अगाडि बढ्छ। र यो चाहिँ यसको हिस्टोरिकल यसको चाहिँ कुरा के रहेछ त भन्दाखेरि यो चाहिँ तपाईँको इन जेनरलमा अब तपाईँले यसबाटै प्रमाणित हुन्छ कि आज हिजो कम्पनीको विकास नभए भए आज गुगल हुँदैन थियो, आज फेसबुक हुँदैन थियो, आज कोका कोला कम्पनी हुँदैन थियो, लगायतका विश्वका सक्सेसफुल कम्पनीहरू, पेप्सी कोला कम्पनी हुँदैन थियो, सक्सेसफुल कम्पनीहरू विश्वमा आज हुँदैन थिए। र त्यसमा जसले पनि लगानी गर्न पाउँछ, उनीहरूको ल हुन्छ, ल अनुसारको लगानी गर्न पाइन्छ। र लगानी गर्नलाई त्यहाँनिर सेयर ब्रोकर कहाँ जाने, पब्लिक लिमिटेड कम्पनीमा, अनि त्यसपछि सेयर लगानी गर्ने। अब प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनीमा कसरी लगानी हुन्छ म तपाईँहरूलाई त्यो पनि बताइहाल्छु। कसरी लगानी हुन्छ भन्दा प्राइभेट लिमिटेड कम्पनी चाहिँ आफू बस्ने गफ मेलका व्यक्तिहरू भने पनि हुन्छ। तपाईँहरू लेख्दाखेरि गफ मेल नभइकन प्राइभेट लिमिटेड कम्पनी खोलिँदैन। गफ मेलका व्यक्तिहरू भन्नाले गफ पनि मिल्ने, मेलमिलाप पनि हुने खालका क्या हुन्छ। गफ मेल भनेको तपाईँको यो लिगल वर्ड हो। यो चाहिँ गफ मेल भनेको हामीले त्यसलाई चाहिँ नेगेटिभली पनि प्रयोग गर्छौँ। गफ मेलका व्यक्तिहरू बसी मलाई ठगी गरेकोले फलानालाई कारवाही गरी पाऊँ भनेर हामी नेगेटिभली पनि गफ मेल भन्ने शब्द प्रयोग गर्छौँ। र त्यो चाहिँ के हो त भन्दा आफू बस्ने र बसेर त्यसमा लगानी गर्ने र अर्को व्यक्तिलाई सेयर चाहिँ त्यो कम्पनीले निर्णय नगरिकन दिन पाइँदैन। अर्को व्यक्ति, त्यहाँ नयाँ व्यक्ति चाहिँ थप्न पाइँदैन। प्राइभेट लिमिटेड कम्पनीमा याद गर्नु साथीहरू, नयाँ व्यक्तिलाई थप्न पाइँदैन। कम्पनीले अलाउ गर्यो ओके दिने, अलाउ गरेन कम्पनीको डिसिजनले हुँदैन। त्यो दुर्नाम भएको मान्छे त्यो फटा ओहो उहाँ जस्तो मान्छे हाम्रो कम्पनीमा आउने, हेर्नुहोस् मान्छेको व्यक्तित्वको आधारमा त्यो प्राइभेट लिमिटेड कम्पनी मान्छेले पत्याउने अथवा नपत्याउने गरेर ल्याउने र नल्याउने अधिकार प्राइभेट लिमिटेड कम्पनीको सञ्चालक समितिलाई छ। त्यो चाहिँ त्यसमा रेस्ट्रिक्सन छ। यहाँ तपाईँहरूको पढ्दा यहाँ तपाईँहरूको कोर्समा पनि छ, त्यो चाहिँ रेस्ट्रिक्सन छ। अर्कोले प्राइभेट लिमिटेड कम्पनीको सेयर खरिद गर्न पाइँदैन। म त्यसको सेयर होल्डर हुन्छु भन्न पाइँदैन प्राइभेट लिमिटेड कम्पनी। जबसम्म कम्पनीले पत्याउँदैन, जबसम्म कम्पनीले ल ओके तैँले सेयर हाल भन्दैन, तबसम्म प्राइभेट लिमिटेड कम्पनीको सेयर होल्डर हुन पाइँदैन। त्यहाँ चाहिँ रेस्ट्रिक्सन छ। त्यहाँ चाहिँ मैले सेयर खरिद गर्न पाऊँ भनेर निवेदन दिनु पर्यो। त्यो सेयर त्यहाँनिर व्हाइट मतलब कसैलाई नदिकन राखेको रहेछ भने त्यो खरिद गर्न पाऊँ भन्नु पर्यो, अथवा एलटमेन्ट भन्नाले त्यसको बाँडफाँड भइसकेको रहेछ भने
कुनै सेयर होल्डरको सेयर तपाईँले खरिद गर्नु पर्यो, नत्र भने तपाईँ त्यो प्राइभेट लिमिटेड कम्पनीको सेयर होल्डर हुन पाइँदैन। अब पब्लिक लिमिटेड कम्पनीको चाहिँ के हुन्छ त भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी खोल्ने बित्तिकै जो पनि सेयर होल्डर हुन पाउने होइन। पब्लिक लिमिटेड कम्पनीमा के हुन्छ त भन्दाखेरि जबसम्म कम्पनी सूचीकृत हुँदैन, सूचीकृत भनेको यहाँ चाहिँ तपाईँको स्टक ब्रोकरमा, स्टक एक्सचेन्जमा जबसम्म सूचीकृत हुँदैन तबसम्म जो पाए त्यहीले त्यो कम्पनीको सेयर किन्न पाइँदैन। जबसम्म सूचीकृत हुँदैन तबसम्म चाहिँ कम्पनीको सेयर किन्न पाइँदैन। र कम्पनीमा जब सूचीकृत हुन्छ, सूचीकृत हुँदाखेरि त ठग्छ होला नि त, ओहो त्यस कम्पनीको पैसा सिद्धियो होला, सिद्धिएको पछि अनि त्यहाँबाट अरू सर्वसाधारणलाई बेच्छ होला। नो, 3 वर्षसम्म कम्पनी नाफामा गएको हुनुपर्ने, 3 वर्षसम्म सर्वसाधारण जनताको लागि तपाईँ कम्पनी लमै व्यवस्था छ, स्टक ऐन पनि छुट्टै छ हगि। 3 वर्षसम्म नाफामा गएको कम्पनी, अब यो कम्पनीको सेयर चाहिँ जनतालाई बेच्दाखेरि अब चाहिँ केही नहोला भन्ने भएपछि अनि त्यसपछि जनतालाई बेच्न मिल्ने गरी सूचीकृत गरिन्छ कम्पनीलाई। त्यसपछि हामी स्टक ब्रोकर कहाँ गएर पनि कम्पनी खरिद गर्न सक्छौँ, कम्पनीको सेयर हामी खरिद गर्न सक्छौँ। र खास गरेर पब्लिक लिमिटेड कम्पनीमा तपाईँको नयाँ सेयर होल्डर भोरे फलाना सञ्चालक समितिमा गएर फलाना बैंकमा भन्छन् नि, हो त्यो चाहिँ मिनिमम 100 सेयर, 100वटा सेयर तपाईँले कुनै बैंकमा सेयर छ तपाईँको अथवा कुनै कम्पनीमा सेयर छ 50वटा 60वटा 70वटा भने तपाईँ सञ्चालक हुन योग्य हुनुहुन्न। 100 हुनुहोस्, म अब योग्य छु, म अब त्यहाँ गएर कहिले हो त्यहाँ चाहिँ नि म पनि गएर उठ्छु भन्न पाइन्छ। र अहिले तपाईँको महिला भएसम्म हगि, अहिलेको नयाँ संशोधन महिला भएसम्म सञ्चालक समितिमा 1जना महिला अनिवार्य हुनुपर्छ। पहिला थिएन, यो नयाँ संशोधनले 1जना महिला सञ्चालक समितिमा राख्नुपर्छ भन्ने समेतको व्यवस्था गरिएको छ। र यसमा तपाईँको अब यसको फिचर अथवा यसको चाहिँ जेनरल कुराहरू चाहिँ के हो त अब कम्पनीको भन्दाखेरि तपाईँहरूको यहाँ पहिलोमा जेनरल भनेको छ। र यसमा चाहिँ के हो त भन्दा कम्पनी भनेको चाहिँ विश्वमा विकासको लागि, इन्डस्ट्रियलाइज के अरे औद्योगिकरणको लागि र निजी क्षेत्रबाट सानाभन्दा साना थोपा मिसाएर के भन्छ समुद्र बनाउनको लागि भनेर लेखिदिनुहोस् न। वाह, राम्रो लेख्यो, मान्छेले बुझिहाल्छ। किनभने दिस इज कन्सेप्ट कम्पनीको कन्सेप्ट नै त्यही हो, थोपा हाकेर समुद्र बनाउनको लागि बनेको चिज हो यो कम्पनी, बनेको चिज हो। र त्यसले अहिले विश्वमा ठुलो परिवर्तन कम्पनीले ल्याएको छ। यदि कम्पनी हुँदैन थियो भने विश्वमा व्यक्तिले कसरी पैसा कलेक्सन गर्थे, कसरी यत्रा ठुला बैंकहरू खुल्थे होला नेपालमा, होइन कसरी खुल्थे होलान्, किनभने बैंकको सेयर अहिले मिनिमम 8 अरब हुनुपर्छ भन्ने छ। क क्लासको बैंकको मिनिमम 8 अरब र त्यसमा 2 किसिमको सेयर, एउटा तपाईँको संस्थापक सेयर, एउटा चाहिँ तपाईँको सर्वसाधारण सेयर, 2 किसिमको सेयर हुन्छ। र त्यहाँ चाहिँ हामी ढुक्क भएर फलानु बैंकको सेयर खुल्यो अरे दौडी गरेर हामी हाल्दैनौँ। किन त्यो कम्पनीको हेल्थ इज गुड, कम्पनीले राम्रोसँग चाहिँ कम्पनी ल अनुसारको चलेको छ, त्यहाँभित्र चलेन भने राष्ट्र बैंकले त्यसलाई चाहिँ दण्ड लगाउँछ। त्यस कारणले हामी त्यहाँ गएर पैसा हाल्छौँ। अघि मैले निवेदन गरेँ नि, अब बैंकको पैसा त्यसको सेयर होल्डर त त्यसमा त सेयर होल्डर संस्थापक सेयरहरू छन्, त्यहाँ सञ्चालक समिति छ, बैंकको भल्ट खोल ल 10वटा बोरा भर भनेर घर लान पाइन्छ। लग्यो भने कम्पनी लले पनि रोक्छ, त्यसै गरी नेपाल राष्ट्र बैंक एक्टले पनि रोक्छ, त्यसै गरी बाफिया भन्नाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले पनि रोक्छ हगि। त्यस कारणले गर्दा हामी ढुक्क भएर बैंकमा लगानी गर्छौँ, किनभने जहाँ चाहिँ तपाईँको कम्पनी राम्रोसँग चलिराखेको छ त्यसलाई चाहिँ हामीले मान्छौँ। अब सबै कम्पनी किन घाटामा जान्छ त, किन राम्रोसँग हुँदैन त? अब तपाईँहरूलाई लाग्छ किन हुँदैन त भन्दा कम्पनी लले के भन्छ भने कम्पनी लले जे गर्न हुँदैन, जे हुँदैन, जे चिज नगर्नु भनेर भनेको छ, त्यो हेर्ने कसले हेर्नुपर्ने सेयर होल्डरले। ल यो भएन, यो कम्पनीले पैसा खाइरहेछ, यसले बदमासी गरिरहेछ, अब हामी पनि हेर्न जाँदैनौँ, पैसा लगानी गर्यो, आफ्नो काममा हिँड्यो। अब हेर्नुपर्छ कसले? दोस्रो कम्पनी रजिस्ट्रारको कार्यालयले। अब त्यहाँ कति कम्पनी दर्ता छ थाहा छ तपाईँलाई? कति छ लाखौँ छ, तिनीहरूसँग पनि रेकर्ड छैन, हामीले सोधेका थियौँ अस्ति कति छ भने होला सर 3 लाख भन्छ। 3 लाख कम्पनी, त्यहाँ चाहिँ जम्मा 50जना कर्मचारी छैन, कसले हेर्छ? त्यो कम्पनी ल अनुसारको त्यहाँ चाहिँ तपाईँको के छ भने रुल एन्ड रेगुलेसन लागू कसले गर्छ त भन्दा गर्ने कार्यालय चाहिँ त्यही हो। त्यहाँ मैले यता देखाएको चाहिँ त्रिपुरेश्वरमा छ भनेर देखाएको है, तपाईँहरूलाई त्यो पनि कन्सेप्ट थाहा हो हगि। www.ocr.gov.np
कि त्यो तपाईँहरूले वेबसाइट छ, तपाईँहरूले त्यो हेर्नुभयो भने कम्पनी रेजिस्टर त्यहाँ कसरी कम्पनी दर्ता इत्यादि त्यहाँ लेखिदिएको छ। त्यो कम्पनी लको जाँचभन्दा पहिले एकचोटि खोल्नुहोस् न, त्यो अरूमा 5 मिनट फुर्सद दिनुहोस्, यसो खोल्नुहोस्, त्यहाँ खुर्र हेर्नु, त्यतिले पनि बहुत कुछ थाहा हुन्छ। यति मात्रै मेरो निवेदन हो कि त्यसपछि तपाईँको त्यो कम्पनी रजिस्ट्रारले हेर्नु पर्यो। अब उसले हेर्दैन, नहेर्ने बित्तिकै के हुन्छ, कुनै दिन एउटा नेकोन इयर भन्ने थियो, तपाईँहरूले सुन्नु भएको छ, नेकोन इयर सुई यहाँ आकाशमा उडाएको, त्यसको त्यो एडभर्टिजमेन्ट हेर्दा पनि आनन्द आउने खालको थियो होइन। नेकोन इयर भनेर एउटा चाहिँ त्यो महादेवको चाहिँ त्यो त्रिशूल स्वाट आउँथ्यो, तपाईँहरूमध्ये कतिलाई याद होला। त्यो कम्पनी खारेज भयो, लिक्विडेसनमा गयो, तर त्यसका सञ्चालकहरूले जति लगानी गरेका थिए त्यसको 4 दोब्बर कमाए भनिन्छ कि 4 दोब्बर। किन भन्दा कम्पनीको हेल्थलाई उनीहरूले सिद्ध्याउँदै गए, आफूले कमाउँदै गए र त्यो चिज रोक्छ कसले? कम्पनी लले रोक्छ, कम्पनी ऐनले रोक्छ। र कम्पनी ऐन अनुसार जब कम्पनी चल्दैन त्यो कम्पनी रहँदैन, त्यो कम्पनी चाहिँ डुब्छ। र हामीले कहाँ लगानी गर्छौँ त भन्दा कम्पनी ल अनुसारको रुल एन्ड रेगुलेसन गरिदिए हुन्थ्यो नि। मैले अघि भनिसकेँ, कम्पनी भनेको एउटा गभर्मेन्ट हो, त्यहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि त्यहीँ भित्र छ, त्यहाँभित्र मन्त्री परिषद पनि छ, राष्ट्रपति पनि छ, त्यहाँभित्र तपाईँको एमडी म्यानेजिङ डाइरेक्टर भनेको प्रधानमन्त्री सरको अधिकार राख्छ कम्पनीभित्र। उसले कम्पनी भनेको सिङ्गो एउटा गभर्मेन्ट हो, गभर्मेन्ट त्यहाँ सबैले फङ्सन आफ्नो आफ्नो तरिकाले गरिदिएदेखि त्यो चल्छ। तर के हुन्छ, अध्यक्ष भन्नाले राष्ट्रपति जस्तो छ, तपाईँको चाहिँ एमडी म्यानेजिङ डाइरेक्टर जसलाई प्रबन्ध सञ्चालक भनिन्छ त्यो प्रधानमन्त्री जस्तोलाई धेरै पावर छ कि, त्यही भएर मैले भनेको हगि त्यो छ। र अरू सञ्चालकहरू मिल्ने, अब त्यहाँ चाहिँ अब सिद्ध्याउने लुण्याउनेतिर लागेपछि त कम्पनी रहँदैन। तर कम्पनी लले के भन्छ भने कम्पनी तपाईँले कम्पनी ल भन्दा बाहेक नजानुहोस्, जान हुँदैन, तपाईँलाई यो कारवाही हुन्छ, तपाईँलाई त्यो कारवाही हुन्छ, यसो गर्नुभयो भने यो हुन्छ, त्यसो इत्यादि कुराहरू त्यहाँ चाहिँ उल्लेख गरिएको छ। अब नेपालमा यो कम्पनी कहिलेबाट सुरुवात भयो? 2094 साल जेठ 1 गते। यो सरी 19, तपाईँहरू सबले ध्यानपूर्वक सुनिरहनु भएको छ। यद्यपि मैले मिस्टेकै गरेँ हो, तर सुनिरहनु भएको छ, तपाईँहरू आनन्द आउँछ। यसरी गर्दा बडा आनन्द आउँछ, बुझ्नु भएन? कसैले कुरा सुनिदिँदा नि आनन्द आउँछ। 1994 साल जेठ 1 गते, 1994 साल जेठ 1 गते तपाईँको नेपाल बैंक कानुन भन्ने आयो। नेपाल बैंक कानुन, त्यही दिन नेपाल बैंकको स्थापना भएको। तपाईँले लक्ष्मीको चाहिँ नि त्यो लोगो लक्ष्मी त्यो भएको छ नि, यस्तो सम्झिनुहोस् त। नेपाल बैंक कति जानु भएको छ, अब कति त जानु नै भएको छैन होला, नयाँ बैंक आइसक्यो, हामी नेपाल बैंकका पालाका मान्छे हगि। नेपाल बैंक त्यो जुन दिन नेपाल बैंक नेपालमा आयो नि, बस त्यही दिनबाट नेपालमा कम्पनीको सुरुवात भयो के। कुरो बुझ्नु भएन? कुरा सिम्पल छ, सिम्पल। 1994 जेठ 1 गते आउँदैछ, पर्सि कहिले आउँछ बुझ्नु भएन? जाँच कति गते हो तपाईँहरूको? 10 गते जेठ 10 13 गते। अब तपाईँको चाहिँ जेठ 1 गते भने पर्सि आउँदैछ, त्यही जेठमै तपाईँहरूको जाँच रहेछ। मजा छ नि? जेठ 1 गते भनेपछि 1994 सम्झिएको नेपालमा कम्पनीको सुरुवात। अर्को आगराको क्वेसन आयो भने पनि नेपालमा पनि कम्पनी यहाँबाट सुरुवात भएको थियो भनेर गागराको कुरा लेख्नुहोस् न। अरे केही त हुन्छ लमा। म तपाईँहरूलाई सुरुमै पनि भन्ने गरेको थिएँ, छुट्यो। तपाईँहरूलाई म भन्छु, लमा तपाईँलाई 100% आउँछ, ठ्याक्कै आउँछ, ट्याक्क लेख्नुहोस्, केही गर्नु पर्दैन। लिपा पोती लम्बा चौडा केही गर्नु पर्दैन। साथीहरू भयङ्कर पढ्ने साथीहरू हुनुहुन्छ होला, त्यसै गरी लेख्नुहोस्। जब आउँदैन नि बस अब तपाईँले सुरु गर्नै पर्छ। अब तपाईँले कहाँको कुरा ल्याएर चाहिँ मिल्दैन, बुझ्नु भएन? मिल्दैन। तर मैले तपाईँलाई अहिले भनेका यावत कुराहरू, यदि कम्पनी नभएको थियो भने आज विश्व कल्पना गर्न सकिदिन्थ्यो, विकास कसरी हुन्थ्यो, कसरी होला, लेख्दै जानुहोस् तपाईँ। नेपाल बैंक लिमिटेड जब 1994 जेठ 1 गते सुरु भयो, त्यो दिनबाट नेपालमा कम्पनीको सुरुवात हुँदै आई। अहिले यत्रा ठुला बैंकहरू कम्पनीका रूपमा सञ्चालित हुँदा हामीलाई ढुक्क भएको छ। मतलब सहज टाइपका भाषामा फ्लुएन्ट हुनु पर्यो। लको स्टुडेन्ट साथीहरूको भाषामा फ्लुएन्ट हुनु पर्यो। भाषामा तपाईँको सरर बगेको भाषा हुनु पर्यो। तपाईँले कुनै मुद्दाहरू पढ्नु भएको छ, तपाईँले कुनै चाहिँ तपाईँको त्यो नजिरहरू त तपाईँहरूको यहाँ 10वटा नजिर छ, म तपाईँहरूलाई 10वटै नजिरको बारेमा भोलि बताउँछु। र त्यहाँ कसरी फ्लुएन्टली लेखिएको हुन्छ तपाईँ त्यहाँ हेर्नुहोस्। पहिला वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, जिल्ला अदालतले यसो गर्यो, हाइकोर्टले अथवा त्यतिखेरको पुनरावेदन अदालतले यस्तो फैसला गर्यो र सर्वोच्च अदालतमा यसको विवाद आयो र यो कुरामा चाहिँ हामीले निर्णय दिनुपर्ने देखियो। यो कारणले चाहिँ यस्तो हुने ठहर छ भनेर लेखेको छ नि, नजिरमा छैन हो। कस्तो त्यसमा भाषा हेर्नुहोस् त, सरर बग्यो, पढ्दाखेरि पनि भने जस्तो हुन्छ। यदि त्यसरी कसैले लेख्न सक्दैन भने त्यो चाहिँ वकिल हुन सक्दैन। तपाईँहरू वकिल होइन, अहिले कहाँ लेख्न सकिन्छ भन्नु होला। तर मर्निङ सो द डे, जन्मेपछि चिया त गर्नु पर्यो नि, परेन? चिया नै गर्ने भने त गयो। त्यस कारणले यो मान्छेले लेख्न सक्छ भन्ने देखिनुपर्छ।
कुरो बुझ्नुभयो? मैले एडभोकेट लाइसेन्स गर्दा टप गरेको त्यति बेला मलाई याद छ 6 चोटि मैले कापी थपेको थिएँ। त्यसले मलाई लाग्छ आइन्सर खोज्दा खोज्दै मेरो आइन्सर त्यसले कति बेला भेट्नु मलाई दियो नम्बर। यद्यपि मैले त्यसलाई लेखा थिएँ तर मलाई त्यो पनि लाग्छ के किनभने त्यसलाई चाहिँ त्यो एउटा कापी जाति 25 रुपियाँ त्यतिखेर त 10 रुपियाँ थियो होला 7 रुपियाँ। अब त्यसले चाहिँ मेरो आइन्सर चाहिँ जहाँ हेरे केही न केही राम्रै कुरा लेखेको छ कतैको अन्तको कुरा त छैन। ओहो लेखे मान्छे त ब्रिलियन्ट रहेछ भनेर हालिदियो नम्बर। हेर्नुहोस् त्यस कारणले गर्दा लमा तपाईँ 3 घण्टा होइन जान यो कतिको 1.5 घण्टा होला। 1.5 घण्टामा तपाईँ 1 घण्टा 20 मिनटमा निस्किनु भयो भने तपाईँ चाहिँ वकिल हुन सक्दैन। 1.5 घण्टै पुराका पुरा बुझ्नु भएन? पुराका पुरा चट्ट लेख्नेले पनि विचार गरी लेख्नुहोस् न दिमाग लगाई लेख्नुहोस् न। बुझ्नु भएन? मैले त लेखिहालेँ अब लमा चाहिँ पास हुँदैन है प्लिज यति कुरा। अब त्यसपछि यो चाहिँ कम्पनी कानुन चाहिँ होइन फेरि 1994 जेठ 1 गते कम्पनी कानुन सुरुवात भएको होइन। कम्पनी तपाईँको कस्तो हुन्छ भन्दाखेरि पहिला कम्पनीको प्रकार तपाईँलाई पढाएपछि अनि यो कुरा तपाईँले बुझ्नुहुन्छ। कम्पनीको प्रकारमा पहिलो कम्पनीको चार्टर्ड कम्पनी भनिन्छ। अघि चार्टर्ड कम्पनी, अर्को तपाईँको कानुनी कम्पनी, अर्को रजिस्टर्ड कम्पनी, अर्को रजिस्टर नभएको म तपाईँलाई लेखाउँछु यो छोटो छ 5 वटा छ यो लेख्नु भयो हुन्छ। चार्टर्ड कम्पनी नम्बर 1 चार्टर्ड अघि छट्ट लेखिहाल्नुहोस्। अर्को स्ट्याट्युटरी भन्छ अथवा कानुनी कम्पनी, अर्को रजिस्टर्ड भएको, अर्को रजिस्टर्ड नभएको। चार्टर्ड, कानुनी, रजिस्टर भएको, रजिस्टर नभएको 4 वटा भइसक्यो। तपाईँको चाहिँ चार्टर्ड होइन, चार्टर्ड तपाईँको कानुनी, त्यसपछि रजिस्टर्ड भएको, रजिस्टर्ड नभएको कम्पनी हगि। अनि अन्तिममा एक व्यक्ति वा पारिवारिक कम्पनी। यो खास गरेर 5 प्रकारका कम्पनीहरू तपाईँको चाहिँ यो चाहिँ अर्कै खालको प्रकार हो। फेरि तपाईँले अघि मैले भनेको चाहिँ त्यो किसिम हो, यो चाहिँ प्रकार। अब यसले चार्टर्ड कम्पनी भने के? यो स्ट्यान्डर्ड चार्टर बैंक होइन साथीहरू। चार्टर्ड कम्पनी भनेको चाहिँ के हो त भन्दा चार्टरबाट स्थापना भएको। यो चार्टर्ड भन्ने कहाँबाट सुरुवात भयो भने बेलायतबाट इन्डियामा इस्ट इन्डिया कम्पनी भन्ने चाहिँ स्थापना गर्यो बेलायतले। पहिला भारतलाई चाहिँ आफ्नो चाहिँ मुठीमा लिनुभन्दा पहिला बेलायतले इस्ट इन्डिया कम्पनी भन्ने खडा गरेको थियो। त्यसलाई चार्टर्ड कम्पनी भनिन्छ। त्यो चाहिँ राजा महाराजाबाट राज्यबाट लाल मोहर लागेर बनाइने कम्पनी चार्टर्ड कम्पनी हो। चार्टर्ड कम्पनी स्ट्यान्डर्ड चार्टर, यो नाउँ मात्रै स्ट्यान्डर्ड चार्टर, फेरि त्यो चाहिँ कम्पनी नै हो हगि, त्यो होइन। त्यसै गरी कानुनी कम्पनी भनेको कम्पनी ल अनुसारको स्थापित हुने कम्पनी। त्यो चार्टर्ड कम्पनी त कम्पनी ल अनुसार हुने भयो त भएन। त्यो कसबाट हुने भयो? त्यो तपाईँको राष्ट्रपतिबाट हुने भयो, राजाबाट हुने भयो, त्यो चार्टर्ड कम्पनी भयो होइन। त्यसै गरी तपाईँको चाहिँ कानुनी कम्पनी कानुनी कम्पनी। अब कानुनी कम्पनी भने चाहिँ कानुन बनाएर खडा गर्ने कम्पनी ल अनुसारको यो पनि होइन। चार्टर्ड पनि कम्पनी ल अनुसार होइन, कानुनी पनि कम्पनी ल अनुसार होइन। वर्ल्डको कुरा गरिरहेको छु मैले। यो के हो त भन्दा कानुनी कम्पनी भनेको कानुनले नै कम्पनी खडा गर्ने। जस्तो 1994 जेठ 1 गते नेपाल बैंक कानुन भन्ने खडा भयो भनेपछि के रहेछ त? कम्पनी ऐन त लागेको छैन नि, कम्पनी ऐन त त्यतिखेर बनेकै थिएन, त्योभन्दा पछि बन्यो। म भन्छु तपाईँलाई भनेपछि नेपाल बैंक कानुनमा जे लेखियो त्यो कम्पनी त्यही भयो। त्यसै गरी पछि तपाईँको राष्ट्रिय वाणिज्य बैंक कानुन आयो, राष्ट्रिय वाणिज्य बैंक खडा भयो र अहिले त्यो दुईटै कानुन चाहिँ छैन। ती दुईटै कानुनी कम्पनी होइनन् अहिले। ती दुईटै के हुन् त? रजिस्टर्ड भएको कम्पनी हुन् अहिले। नेपाल बैंक पनि यो चाहिँ नि राष्ट्रिय वाणिज्य बैंक पनि। किन त्यति बेला कानुनी कम्पनीको रूपमा खडा भयो? नेपाल सरकारले कानुन बनायो, फलाना ऐन भनेर बनायो, ऐनको रूपमा स्थापित। साथीहरू यो ऐन कानुन नियम अब यसमा पनि जान भ्याइँदैन हगि। साथीहरू केहीलाई के भन्छ, ऐन भन्छ, नियम भन्छ, हैरान गर्यो भन्ने लाग्यो जस्तो छ। 1-2 जनालाई मात्रै, धेरैलाई छैन हगि। हामीलाई थाहा हुन्छ, हामी चाहिँ जहिले यो धेरैजना राखेर पढाउँछौँ। यो मान्छेलाई यस्तो लागिरहेको छ अलिअलि थाहा हुन्छ है, 1-2 जना 3 जना जतिलाई हगि। अब तपाईँको यति त तपाईँहरूले थाहा पाउनै पर्छ, नत्र त अब त्यो लेभलमा त जानै सकिँदैन नि होइन। अब तपाईँको चाहिँ के छ भने कानुनी कम्पनी भनेको कानुन अनुसारको स्थापित भएको कम्पनी। जस्तो नेपाल बैंक ऐन, राष्ट्रिय वाणिज्य बैंक ऐन होइन लगायत तपाईँको चाहिँ यी कानुनी रूपमा स्थापित भएका कम्पनी जुन चाहिँ ऐनद्वारा नै संस्थापित गरिएको छ, त्यो चाहिँ त्यसमा कम्पनी ल लाग्दैन, त्यसमा त्यही कानुन लाग्छ, तर त्यो पनि कम्पनी नै हो। त्यो चाहिँ सरकारले कानुनी रूपमा खडा गरेको। किन खडा गर्छ सरकारले भन्दा त्यसलाई चाहिँ खास गरेर कर्पोरेसन अथवा संस्थान पनि भनिन्छ। किन गरिन्छ यो?
यो चाहिँ समाजवादी अर्थव्यवस्थाको लागि यस्तो गर्छ राज्यले। किन समाजवादी अर्थव्यवस्थाको लागि गर्छ भने जस्तो तपाईको चाहिँ दुध वितरण आयोजनाले अहिले चाहिँ त्यहाँ दुध बेच्छ नि कति रुपियाँमा हो, यदि त्यो दुध वितरण आयोजना नभए भए के हुन सक्थ्यो, मान्छेले चाहिँ 100 रुपियाँको एउटा प्याकेटको बनाउन सक्थे अरू निजी कम्पनी। त्यसकारणले गर्दा राज्यले के गर्नुपर्छ, यस्ता कम्पनीहरू कल्याणकारी राज्यले खोल्नुपर्छ भन्ने सिद्धान्त समाजवादीहरूले भन्छन्। पुँजीवादीहरूले के भन्छन्, यस्तो खोल्ने होइन, खोल्ने आफै प्रतिस्पर्धा गर्ने, ठोकठाक गर्ने, जसले जित्छ त्यसले गर्ने भन्छ। दुईटा फरक छ हो। त्यसकारणले यो कानुनी कम्पनी त्यसको लागि राज्यले खोल्छ र त्यो चाहिँ जस्तो तपाईको राष्ट्रिय बीमा संस्थान ऐन थियो, कुनै दिन राष्ट्रिय बीमा संस्थान ऐन थियो, अहिले राष्ट्रिय बीमा संस्थान ऐन छैन। त्यो के छ, बीमा समिति अन्तर्गत त्यो गइसक्यो र बीमा कम्पनी बीमा ऐन अनुसारको त्यो अहिले संस्थापित भइसक्यो। त्यसै गरी मैले अघि भने नेपाल बैंक चाहिँ 1994 जेठ 1 गते खोलिए पनि त्यो अहिले कम्पनी ल अनुसारको छ, त्यो ऐन चाहिँ खारेज भइसक्यो हगि। त्यसकारणले यसलाई भनिन्छ कानुनी कम्पनी। कानुनी रूपमा छुट्टै ऐन खडा गरी बनाइएको कम्पनीलाई कानुनी कम्पनी भनिन्छ। अब रजिस्टर्ड भएको कम्पनी भनेको कम्पनी ऐन अनुसार रजिस्टर्ड गरिएको कम्पनी। कम्पनी ऐन अनुसार रजिस्टर्ड गरेको कम्पनी भने कसरी कम्पनी गर्नुपर्ने छ, अघि सुरुमै भने। अब मैले तपाईँलाई 1 देखि 100 मिनिमम 7 मिनिमम 5 वास्तै कम्पनी, त्यसलाई भन्छ रजिस्टर्ड कम्पनी होइन। त्यो त तपाईँहरूले अघि सुनिसक्नु भएको छ नि है। 1 मिनिमम 100 मिनिमम 7 अनलिमिटेड मिनिमम 5 अनलिमिटेड, तीनटा भने नि होइन, भने होइन। 1 देखि 100 प्राइभेट लिमिटेड कम्पनी, मिनिमम 7 माथि जति पब्लिक लिमिटेड कम्पनी, मिनिमम 5 माथि जति नन प्रॉफिट मेकिङ कम्पनी अथवा मुनाफा वितरण नगर्ने कम्पनी। त्यसकारणले त्यसलाई के भन्छ, रजिस्टर्ड कम्पनी। त्यसलाई चाहिँ रजिस्टर्ड कम्पनी भन्छ। कम्पनी रजिस्ट्रारको कार्यालय भन्ने नेपालको कम्पनी ऐन 2063 मा व्यवस्था गरिएको छ। त्यस अनुसार कम्पनी रजिस्ट्रार कार्यालयमा गएर त्यो चाहिँ दर्ता गर्नु पर्छ। अहिले ब्रान्च पनि खोलेको छ। अहिले मैले यता देखाएँ, यहाँ मात्रै छैन, उता नि छ भन्नु होला, उता नि छ। अहिले कहीँ ब्रान्च पनि खुल्दैछ हगि। त्यस्तो छ। मुख्य कार्यालय चाहिँ त्यही हो, त्रिपुरेश्वर है। त्यसपछि तपाईँको रजिस्टर्ड नभएको कम्पनीको ठुलो अधिकार हुँदैन। कम्पनी लले त्यसलाई गभर्न पनि गर्दैन र रजिस्टर्ड गर्नुभन्दा पहिले, कम्पनी रजिस्टर्ड गर्नुभन्दा पहिले सर्वसम्मत सम्झौताद्वारा कसैले कम्पनी खोल्छु, हामीले यति पैसा लगानी गर्छु भनेर पहिला त पैसा उठाउनु पर्यो नि, परेन? एकैचोटि चाहिँ 100 जनाले कम्पनी खोले, 100 जना बैंकमा लाइन बसेर पैसा जम्मा गर्ने त होइन। ल अब हामी कम्पनी खोल्छौँ, अब बैंकमा लगेर पैसा जम्मा गर्नु पर्यो। यो काम गर्नको लागि चाहिँ फलानालाई चाहिँ हामी दिन्छौँ है, कोषाध्यक्षको जिम्मेवारी। ल है, लगेर जम्मा गर्नुहोस् है। मान्छे ज्ञानी छ, एकदम धनी पनि हो, अथवा गरिबै भए पनि मनकारी छ, यसलाई चाहिँ कोषाध्यक्ष बनाउनुपर्छ भनेर बना हुन्छ के, त्यो त्यतिकै बनाउँदैन नि, किन खाइदेला भोलि होइन। अनि उसले लिएर गएर त्यहाँ पैसा जम्मा गर्छ र त्यो चाहिँ जुन इन्कर्पोरेसन भन्छ, इन्कर्पोरेसन संस्थापना, हेर्नुहोस् है, कम्पनी दर्ता भन्ने शब्द नलेख्नु होला तपाईँहरूले जाँचमा। कम्पनी दर्ता लेख्ने होइन, दर्ता भन्ने शब्द चाहिँ कम्पनी लले चाहिँ नि पत्याउँदैन। तपाईँ इन्कर्पोरेसन इङ्ग्लिसमा लेख्ने भए इन्कर्पोरेसन अफ ए कम्पनी, इन्कर्पोरेसन एकदम तपाईँलाई नम्बर दिनेले इन्कर्पोरेसनले जाने रहेछ, बुझ्नुभयो। कम्पनीको संस्थापना, संस्थापक होइन, फेरि पक भने व्यक्ति भयो, संस्थापना। इन्कर्पोरेसन इङ्ग्लिसमा, नेपालीमा संस्थापना। कम्पनीको संस्थापना गर्नको लागि होइन। कसरी चाहिँ तपाईँको चाहिँ पब्लिक लिमिटेड कम्पनीको स्थापना गरिन्छ भन्ने आयो भने कम्पनी पब्लिक लिमिटेड कम्पनीको संस्थापना गर्नको लागि, कम्पनी लिमिटेड कम्पनी दर्ताको लागि नो चिप अलि चिप भयो त, दर्तै हो, दुइटै एउटै कुरा हो, बुझ्नु भएन। अनि त्यति लेख्ने बित्तिकै पढाइहाल्छ, अलिकति आइहाल्छ उसको दिमागमा। टोटल पढेर नम्बर दिँदैन मान्छेले, याद गर्नु। त तपाईँहरू नै कतै टिचर हुनुहुन्छ, टोटल श्रीदेखि शुभमसम्म कसैले पढ्दैन के, बुझ्नु भएन। नम्बर दिनेले यसो हेर्ने हो, बिचबिचमा हेर्ने हो, यहाँनिर रहेछ भन्ने दिइहाल्ने, नम्बर भइहाल्यो, बुझ्नु भएन। कति गर्ने त्यो कुरो बुझ्नु भएन। फेल हुने कारण तपाईँ चाहिँ कोची लेख्ने, एकदम चाहिँ दिमाग ओपन नगरिकन लेख्ने हगि, अनि शब्द खोजिरहने। किन शब्द खोज्ने, जे दिमागमा आउँछ लेखिहाल्नुहोस् न। भल्गरको वर्ड लेख्नु भएन, अन्तको वर्ड ल्याएर लेख्नु भएन, बुझ्नु भएन। धेरैभन्दा धेरै तपाईँले सुन्नु पर्यो, धेरैभन्दा धेरै पढ्नु पर्यो, तब न वर्ड आउँछ। वर्ड त न त कहाँ आउँछ र फेरि, होइन। त्यस कारणले गर्दाखेरि त्यो अब त्यसलाई चाहिँ रजिस्टर्ड नभएको कम्पनी, त्यो चाहिँ रजिस्टर्ड हुन बाँकी छ नि, त्यसलाई रजिस्टर्ड नभएको कम्पनी हगि। अनि अर्को एक व्यक्ति वा पारिवारिक वान म्यान कम्पनी अथवा फ्यामिली कम्पनी, त्यो भनेको चाहिँ एक व्यक्तिले कम्पनी खोल्न पाइन्छ। अघि मैले भने नि प्राइभेट लिमिटेड कम्पनी एउटा व्यक्तिले पनि खोल्न पाइन्छ, एउटा व्यक्तिले कम्पनी खोल्न पाइन्छ। अब त्यसलाई पारिवारिक भनिदिँदा मिल्यो नि त, मिलेन। त्यसलाई चाहिँ क्लासिफिकेसनमा यसरी भनिन्छ। तर प्राइभेट लिमिटेड कम्पनी सबै पारिवारिक चाहिँ हुँदैन,
हुँदैन, किनभने एकजनाले मात्रै खोलेर छ भने त्यसलाई पारिवारिक भन्न मिल्यो। त्यस कारणले गर्दाखेरि यो हुन्छ। र पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ हामीले हालेको सेयर हामी मरिसकेपछि, नेचुरल पर्सन मरिसकेपछि होइन, मरिसकेपछि हामी दाइ भइसकेपछि त्यो चाहिँ हाम्रो हक अपुताली खानेकोमा सर्छ, अपुताली खानेकोमा सर्छ। पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनीमा त्यहाँ चाहिँ उसको नाउँमा सर्छ। तर नन प्रफिट मेकिङ कम्पनीमा मान्छे मरेपछि सेयर होल्डर पनि मर्छ साथीहरू है। यति फरक छ तपाईको, त्यति तपाईले सम्झिनु होला। त्यो के को लागि बनाइयो भने उसले घर पैसा लाने होइन, त्यहाँ डोनेसन हालेकै हो। अब त्यसलाई किन चाहिँ मोहर गराएर राख्ने, त्यसको परिवारलाई किन? त्यसकारणले 5 जनाले कम्पनी खोल्यो भने 5 जना पुर्याउनै पर्छ। कोही मर्यो भने तुरुन्तै एउटा व्यक्ति ल्याएर उनीहरूले थप्नै पर्छ, अर्को व्यक्तिलाई थप्नै पर्छ। त्यसकारणले गर्दा मिनिमम 5 जना पुर्याइरहनु पर्छ र त्यो चाहिँ हस्तान्तरित भएर जाँदैन। त्यो चाहिँ तपाईको कम्पनीमै रहिरहन्छ। तपाईले जति लगानी गर्नुभयो नन प्रफिट मेकिङ कम्पनीमा तपाईको हस्बेन्डले, तपाईको वाइफले, तपाईको छोराछोरीले त्यो चाहिँ नि हस्तान्तरित गरेर लिन पाइँदैन। तर प्राइभेट लिमिटेड कम्पनी र पब्लिक लिमिटेड कम्पनीमा चाहिँ हस्तान्तरित गरेर लिन मिल्छ। यो यस्तो किसिमका प्रकारका कम्पनीहरू छन्। र नेपालमा 1994 जेठ 1 गते नेपाल बैंक कानून आयो र त्यो चाहिँ कानुनी कम्पनीको रूपमा सुरुवात भयो। तपाईहरुले अब लेख्न सक्नुहुन्छ। अब मैले तपाईलाई प्रकार पहिले भनेको रिजन के भन्दा 1994 जेठ 1 गते कम्पनी कानून अनुसारको नेपालमा कम्पनी सुरुवात भएको होइन। नेपालमा कानुनी कम्पनीको रूपमा सरकारले नेपाल बैंक कानून ल्याएर सुरुवात गरेको हो। हेर्नुस् त कस्तो मजा आयो नि। अब आएन? क्लियर भनिदिनुस् न, अलि मजा आउँछ कि कुरो बोल्नु। खै तपाईको बुक अब थाहा होइन। 1994 जेठ 1 गते बुकमा 93 भन्नुभयो, थाहा होइन होला। जेठ 1 गते 94 जेठ 1 गते हो। हामीले अहिलेसम्म त्यही पढेका छौँ है। अब कन्फ्युज नहुनुहोस् तपाईहरू, एकदमै त्यतिर नजानुहोस् है। अब तपाईको त्यसपछि 2000 साल चैत्र 27 गते 2000 साल याद गर्नुहोस् है। 2000 साल चैत 27 गते यो तपाईहरुलाई यो यसको साइलेन्ट फिचर, त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ तपाईहरुलाई आइरहन सक्छ। 2000 साल चैत 27 गते प्राइभेट कम्पनी कानून नेपालमा खडा भयो। 1994 को 6 वर्षपछि 2000 चैत 27 गते प्राइभेट कम्पनी कानून आयो। त्यसपछि 2007 साल भदौ 30 गते नेपाल कम्पनी कानून भन्ने आयो। त्यसपछि धेरैवटा कम्पनीहरू स्थापना हुन सक्ने भयो। 1994 जेठ 1 गते नेपाल बैंक कानून आयो। 2000 साल चैत्र 27 गते प्राइभेट कम्पनी कानून आयो। 2007 साल भाद्र 30 गते नेपाल कम्पनी कानून आयो। साथीहरू 2021 साल मङ्सिर 1 गते कम्पनी ऐन 2021 आयो। अब बल्ल कम्पनी ऐन भन्ने शब्द आयो अघि। 2021 मङ्सिर 1 गते कम्पनी ऐन 2021 आयो। म 2 चोटि 4 चोटि भनिहाल्छु, तपाईँ याद गर्नुहोस् आरामले। त्यहाँ कलम यसो गरिरहनु न, म फेरि भनिहाल्छु कि, म यति छिटो भनिरहेको छु कि फेरि नभन्नुहोस् प्लिज है। 1994 जेठ 1 गते अघि नेपाल बैंक कानून। 2000 साल चैत्र 27 गते प्राइभेट कम्पनी कानून। 2007 साल भाद्र 30 गते नेपाल कम्पनी कानून। 2021 साल मङ्सिर 1 गते कम्पनी ऐन 2021। 2053 फागुन 22 गते कम्पनी ऐन 2053। 2053 फागुन 22 गते कम्पनी ऐन 2053। 2062 असोज 23 गते कम्पनी ऐन 2063 जुन अहिले चलिरहेछ। भनेपछि तपाईँ चाहिँ 6 किसिमको बेरियर पार गरेर आज कम्पनी चाहिँ यहाँ पुगेको छ। 6 वटा बेरियर। जब नेपाल बैंक कानून सुरुवात भयो र अहिले कम्पनी ऐन 2063 सम्म आउँदा 6 वटा बेरियर पार गरी 6 वटा विभिन्न प्रकारका कानूनहरू निर्माण हुँदै हुँदै आज नेपालमा कम्पनीको विकास हुँदैछ। कति मजा आएन लेख्नलाई। संविधानमा मात्रै यतिवटा संविधान भन्न पर्ने हो र कम्पनी ल पनि यतिवटा बन्यो भन्न मिलेन। त्यसकारणले गर्दाखेरि कम्पनी लको सुरुवात नेपाल बैंकबाट भयो र अहिले कम्पनी ऐन 2063 अनुसारको कम्पनीहरू संस्थापित हुँदै अगाडि बढिरहेका छन्। साथीहरू 1994 जेठ 1 गते, 2000 साल चैत्र 27 गते, 2007 साल भाद्र 30 गते, 2021 साल मङ्सिर 1 गते, 2053 साल फागुन 22 गते, 2062 साल असोज 23 गते, 1994 जेठ 1 गते, 2000 साल चैत 27 गते। यो यस्तो छ कि तपाईहरुलाई यो अझै भन्दा पनि फेरि भ्या हुँदैन के। अर्कोको हेर्ने जब बानी हुन्छ नि कहिले लेख्न सकिँदैन। याद गर्नु होला, कन्फिडेन्ट हुनुहोस्। आई एम अ लयर, म एउटा व्यक्ति हुँ, मलाई कोही चाहिँदैन भन्ठान्नुहोस्। त्यसपछि तपाईलाई यति पढ्न आउँछ तपाईँ दङ्ग पर्नुहुन्छ। जबसम्म अर्कोलाई हेर्ने बानी हुन्छ नि कहिल्यै जानिँदैन। प्लिज
म तपाईँहरूलाई यति चाहिँ निवेदन गर्छु, लयर हुन खोज्नु भएको छ भने अर्काको हेर्ने र सिक्ने। नो, तपाईँ जस्तै हुनुहोस् न यार, बास तपाईँलाई कोही जस्तो हुन नखोज्नुहोस् त। बास मान्छे कहाँबाट कहाँ पुग्छ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। बुझ्नुभयो? अर्काले यसरी हिँडेछ, म नि यसरी हिँड्छु, कहिले जित्नु सक्नुहुन्न तपाईँले, त्यसलाई कहिले जित्न सक्नुहुन्न। बुझ्नुभयो? त्यस कारणले गर्दा 1994 जेठ 1, 2000 साल चैत 27, 2007 भाद्र 30, 2021 मङ्सिर 1, 2053 फागुन 22, 2063 असोज 23 र अहिले कम्पनी ऐन 2063 अहिले लागू छ र कम्पनी ऐन 2063 अनुसार हामी अहिले कम्पनीको काम गरिरहेका छौँ। होइन, अब यसलाई छैन, 73 भनेको संशोधन हो, तपाईँले भन्नुभएको संशोधन हो, त्यसलाई चाहिँ कम्पनी ऐन 73 भनिँदैन, त्यो संशोधन हो र अहिले 63 नै हो। अब साथीहरू तपाईँहरू के भयो त्यो अहिलेको फेरि तपाईँहरूले कतिले लेख्न छुटाउनु भयो क्या? होइन ल, अब कम्पनीको लागि आवश्यक तत्त्व के हो? के हुनुपर्छ कम्पनी हुनलाई? कम्पनी हुनलाई के हुनुपर्छ? यो भनेको नेपालमा मात्रै होइन, विश्वमा कम्पनी हुनको लागि अत्यावश्यक चिजहरू के हो भन्ने कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। यति चिज भएपछि बल्ल कम्पनी हुन्छ। अब तपाईँहरूले मैले यति भनिसक्दा तपाईँले के बुझ्नु पर्यो भने हामी यो क्लासमा भएका सबै मिलेर एउटा कम्पनी बनायौँ भने त्यो कम्पनी हामी सबै एकातिर कम्पनी यहाँ ठिकमा उभिराखेको हुन्छ। ए क्या हो मलाई त बदमासी गर्छस् भन्छ यसले। त्यो कम्पनी जुन चिज कम्पनी बदमासी गर्छस् चाहिँ कसले भन्छ भन्दा कम्पनी ऐनले भन्छ के। त्यसलाई कम्पनी ऐनले राइट्स दिएको छ नि, त्यसलाई दिएको छैन। 2 वर्ष कैद हुन्छ त तपाईँ हामीलाई, बढीमा 2 वर्ष है, त्यहाँभन्दा बढीको व्यवस्था नभए हुनाले मैले 2 वर्ष भने। त्यस कारणले गर्दा त्यो कम्पनीलाई तपाईँले फ्रड गर्न पाउनुहुन्न, कम्पनीको पैसा अपचरण गर्न पाउनुहुन्न, कम्पनीलाई तपाईँले गलत तरिकाले प्रयोग गर्न पाउनुहुन्न। त्यस कारणले त्यो हामी सरहको भएन, त्यो भयो कि भएन भन्नुहोस् त। आफूले खोल्यो तर त्यो हामी सरहको भनिदिन्छ त्यसले भोलिपल्टबाट जब दर्ता भएर आउँछ नि भनिहाल्छ त्यसले। कुरो बुझ्नु भएन? त्यस कारणले त्यो कम्पनीले अब हेर्नुहोस् है, जस्तो हामीलाई के थाहा छ, मालपोत कार्यालयमा गएपछि अब त्यो स्थानीय तहमा गइसक्यो, स्थानीय तहमा मालपोत शाखा भन्नेमा अब हुन्छ जग्गा जमिन पारी होइन, मालपोत कार्यालय भन्ने अब नो मोर, अब त्यो हुँदैन, जिल्लाकोमा हुँदैन। अब त्यहाँ चाहिँ गएर हामीले के गर्छौँ, लालपूर्जा लान्छौँ। लालपूर्जा भनेको जग्गा जमिन दर्ता प्रमाण पूर्जा होइन त। त्यसपछि त्यहाँ एउटा लेखापढी गर्ने साथीले यत्रो लामो राजीनामा भरिदिन्छ अथवा बकसपत्र के हो भरिदिन्छ। त्यसपछि त्यहाँको मालपोतले पैसा पाउनुभयो भनेपछि अनि सही गरिदिएपछि त्यो चाहिँ नि जग्गा आफ्नो नाममा आउँछ होइन हो। कम्पनीमा ठ्याक्कै फरक छ, यो आग्रा त्यो गाग्रा हो। हेर्नुहोस् अब कम्पनीमा के हुन्छ सुन्नुहोस्, के हुन्छ, कम्पनीले आफैले सेयर बेच्छ, आफैले प्रमाणपत्र जारी गर्छ र त्यहाँ गएर अभिलेखीकरण मात्रै गरिन्छ। बुझ्नुभयो? कम्पनी रजिस्ट्रार कार्यालयले अभिलेखीकरण मात्र गर्छ। त्यो कम्पनीले कसैलाई सेयर बेच्यो कि बेचेन, कसैको सेयर खरिद गरेको गरेन, के भयो भन्ने चिजको अभिलेखीकरण कहीँ न कहीँ त राख्नु पर्यो नि। अभिलेखमा सबैले व्यक्तिले घर गरेर राखेर त फेरि कसले रेगुलेसन गर्ने। त्यस कारणले गर्दा त्यहाँ चाहिँ नि अभिलेखीकरण मात्रै गरिन्छ। त्यसले त्योभन्दा बढी राइट्स प्रयोग गर्न पाइँदैन। भनिसकेपछि एउटाले अर्कोलाई सेयर बेच्यो, दाखिल खारेज भन्छ नि, दाखिल खारेज भनेको लालपूर्जा बनाउने, त्यो काम पनि कसले गर्छ? कम्पनी स्वयंले गर्छ, कम्पनी आफैले गर्छ। त्यो गर्नको लागि कम्पनी रजिस्ट्रार कार्यालय जान पर्दैन। अब तपाईँहरूले भन्नु होला कम्पनी रजिस्ट्रार कार्यालयले मान्छे बोलाले यहाँ सही गरेर मेरो अगाडि भन्छ किन? हो यहाँ कति काम गरिरहनु भएको छ, तपाईँहरूलाई मनमा लागिसक्यो किन? त्यो चाहिँ फ्रडनेस बढ्दै गयो हुनाले, मान्छेको फ्रडनेस। त्यो चाहिँ लिगल्ली उसले बोलाउन पाइँदैन, लिगल्ली कानुनी रूपमा ल बोला त भनेर त्यसलाई तपाईँ च्यालेन्ज गर्नुहोस् अदालतमा। व्यक्ति बोलाउन पाइँदैन भनेर कोर्टले आदेश गरिदिन्छ, किनभने व्यक्ति बोलाउन पाइँदैन। त्यसको तपाईँले गलत गर्नुभयो, तपाईँको ल्याप्चे नलगाइकन एउटाको सेयर अर्कोलाई बेच्नु भयो, यद्यपि ल्याप्चे नलगाइकन हुँदैन सेयर बेच्नलाई हगि र गर्नुभयो भने तपाईँ भोलि कृत्य जालसाजी मुद्दामा तपाईँ आफै फस्नुहुन्छ। तर कम्पनी रजिस्ट्रार कार्यालयले हेर्ने होइन, कम्पनी रजिस्ट्रार कार्यालयले अभिलेखीकरण मात्रै गर्ने हो। साथीहरू त्यो एउटा शब्द याद गर्नु होला, राख्नु पनि होला, लेख्दाखेरि लेख्नुहोस्। अभिलेखीकरण दर्ता गर्दाको अभिलेखीकरण र कम्पनीको रुल एन्ड रेगुलेसन, कम्पनी जति चल्दै जान्छ त्यसको अभिलेखीकरण गर्ने निकाय मात्रै कम्पनी रजिस्ट्रारको कार्यालय हो। त्यस कारणले गर्दाखेरि कम्पनीको सेयर खरिद बिक्री गर्नु र जग्गा खरिद बिक्री गर्नुमा आकाश जमिनको फरक छ। भनेपछि कम्पनी आफै एउटा चाहिँ सक्षम व्यक्ति होइन रहेछ त, हो कि होइन रहेछ ल भन्नुहोस् त। त्यस कारणले कम्पनी इज दिस बस। अब तपाईँले बाँकी कुरा जे आउँछ फाड्नुहोस् न। अब बुझ्नु भएन? अब तपाईँले कम्पनी इज दिस, कम्पनी भनेको नेचुरल पर्सनले खडा गरेको लिगल पर्सन हो र लिगल पर्सन मिलेर अर्को लिगल पर्सन खडा गर्न पनि पाइन्छ साथीहरू। जस्तो 7वटा कम्पनी मिल्यो, 7वटा कम्पनी मिलेर तपाईँको चाहिँ पब्लिक लिमिटेड कम्पनी खोल्न पाइन्छ। त्यसमा चाहिँ नेचुरल पर्सन चाहिँदैन। सुरुमा त नेचुरल पर्सन हुन्छ नि,
त्यो प्राइभेट लिमिटेड कम्पनी खोल्दा त कुनै त व्यक्ति त बसेकै हुन्छ नि त सुरुवातमा त होइन, पछि चाहिँ कम्पनी मिलेर कम्पनीको संख्या पुर्याएर पनि पब्लिक लिमिटेड कम्पनी खोल्न पाइन्छ है। त्यसकारणले गर्दाखेरि नेचुरल पर्सनै 100 जना अथवा 7 जना हुनुपर्छ भन्ने छैन, लिगल पर्सन पनि मिलेर गर्न पाइन्छ, त्यसलाई पनि काउन्ट गरिन्छ। अब कम्पनीको आवश्यक तत्त्वहरूमा दर्ता रजिस्ट्रेसन चाहिँ कम्पनीको आवश्यक तत्त्व हो, रजिस्ट्रेसन चाहिँ गर्नुपर्छ है, कम्पनीको गर्नको लागि रजिस्ट्रेसन गर्नुपर्छ। स्वैच्छिक समुदाय कम्पनीमा कसैले पनि कसैलाई जबरजस्ती लिएर गएर राख्यो भने त्यो कम्पनी हुँदैन, स्वैच्छिक हुनुपर्छ। त्यसमा चाहिँ म लगानी गर्छु, मैले अब यो गर्छु, ल कम्पनीमा फलानले लगानी गर्नै पर्छ भन्न पाइँदैन, स्वैच्छिक लगानी। यद्यपि कतिपय देशमा पेन्सन योजनाहरू जस्तो सरकारले दिने पेन्सन चाहिँ लिएर गएर हाइड्रो पावरमा हालिदिने, यहाँ नेपालमा पनि त्यो कुरा आइराखेको छ। त्यो रेस्ट्रिक्सन त्यो चाहिँ केही न केही त्यहाँ चाहिँ तपाईँ अपवादको रूपमा राज्यले कहिले कहिले त्यस्तो कामहरू गर्छ, त्यो बेग्लै कुरा हो। तर चाहिँ के छ भने स्वैच्छिक रूपमा त्यहाँ जानको लागि मान्छे चाहिँ तयार हुनुपर्छ। त्यसै गरी कानुनी व्यक्तित्व, अघि नै मैले भने तपाईँलाई लामो भन्नै पर्दैन, कानुनी व्यक्तित्व हुन्छ उसको लिगल पर्सनालिटी हुन्छ उसको कम्पनीको अघि लिगल पर्सनालिटी नभइकन कम्पनी हुन सक्दैन। करार जनित शक्ति भनेको कन्ट्याक्ट गर्न सक्ने पावर हुन्छ उसमा, करार गर्न सक्ने उसमा पावर हुन्छ। करार गर्न सक्ने पावर भनेको तपाईँ बुझ्नुहुन्छ, त्यो भनेको बहुत ठुलो पावर हो। हेर्नुहोस्, माइनोरिटीलाई गर्न पाइँदैन, माइनर जसलाई माइनर भनिन्छ, जो माइनर भनेको बालक बालबालिका, उनीहरूले करार गर्न पाउँदैन। होस् ठेगान नभएको तपाईँको चाहिँ के छ भनेदेखि उसले अब केही गर्न नसक्ने, उसलाई चाहिँ सेन्स छैन भने उसले चाहिँ करार गर्न पाइँदैन। र टाट उल्टेको भन्नाले दामासाईमा इन्सोल्भेन्सीमा परेको कुनै व्यक्तिले तपाईँको करार गर्न पाइँदैन, त्यसले करार गरेर कसैलाई प्रतिफल दिन सक्दैन। त्यसकारणले गर्दाखेरि यो कम्पनी जब खडा हुन्छ त्यसले चाहिँ करार जनित शक्ति, त्यसले चाहिँ कन्ट्याक्ट गर्ने चाहिँ एबिलिटी प्राप्त गर्छ, त्यसले चाहिँ करार गर्न सक्छ अर्कोसँग, म तँलाई यति गरिदिन्छु, तँलाई चाहिँ यो हुन्छ भनेर गर्छ। त्यसपछि व्यवस्थापन, त्यसमा म्यानेजमेन्ट हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ, म्यानेजमेन्ट हुनुपर्छ। किन म्यानेजमेन्ट हुनुपर्छ? त्यसमा तपाईँको चाहिँ सिस्टम हुन्छ। म्यानेजमेन्ट भनेको के हो त? सिस्टम हो। सिस्टम भनेको के हो? यति बजी आउने यति बजी जाने मात्रै सिस्टम होइन, त्यसमा गर्ने काम कम्पनी ल अनुसारको चाहिँ तपाईँको हरेक कुराहरू गरिनुपर्छ, त्यसलाई चाहिँ म्यानेजमेन्ट भनिन्छ। त्यसै गरी यो चाहिँ स्थायी अस्तित्व हुन्छ, यसको पर्मानेन्ट, यो चाहिँ स्थायी रूपमा अस्तित्वमा बस्छ। जबसम्म कम्पनी खारेज हुँदैन तबसम्म यो स्थायी अस्तित्वमा बसिरहन्छ। त्यो चाहिँ जबसम्म खारेज गरिँदैन त्यो चाहिँ जीवित हुन्छ भन्ने सिद्धान्त हो, यो जीवित हुन्छ भन्ने सिद्धान्त हो। र जीवित रहँदाखेरि के हुन्छ त? जसरी मान्छे जीवित रहँदाखेरि खान दिइरहनु पर्यो नि, परेन? खाएर दिइरहनु पर्यो, लुगा लाउन दिइरहनु पर्यो, होइन? के भन्छ माना चामल भनिन्छ नि, माना चामल दिनुपर्छ नि एउटाले अर्कोलाई। म पाल्छु भनेर कसैलाई बिहा गरेर ल्यायो, कसैले चाहिँ छोराछोरी जन्मायो, दिनु पर्यो नि बाबुआमा, दिनु परेन हो। अब अहिले केटी मान्छेले पनि बिहा गरेर लोग्ने मान्छेलाई लिएर आउनु मिल्छ नेपालको लले, हगि मिल्छ, किनभने एका सगोलको छोरीले बाबुआमासँग अंश पाउँछ। त्यस्तो अवस्थामा लोग्ने लिएर आउनु भएको छ भनेदेखि त्यसलाई पनि चाहिँ भोलि तपाईँले माना चामल दिनुपर्छ, त्यो स्थिति आउँछ हगि। त्यसकारणले गर्दाखेरि त्यो के हुन्छ तपाईँको हगि स्थायी अस्तित्व हगि। अब त्यसपछि पुँजी, क्यापिटल नभइकन कुनै पनि कम्पनी हुँदैन, क्यापिटल नभइकन कुनै पनि कम्पनीको कल्पना गरिँदैन। कम्पनी भन्ने बित्तिकै पैसा भन्ने बित्तिकै क्यापिटल नभइकन कुनै पनि कम्पनीलाई पुँजी नभइकन, पुँजी भनिन्छ नेपालीमा, त्यो नभइकन तपाईँको चाहिँ हुँदैन। अब पुँजी कसरी हुन्छ? फेरि दिमागमा पुँजी भन्ने बित्तिकै पुँजी के होला भन्ने तपाईँले होइन, अघि यही कुरामा जानुहोस् न। अब रु 50 सबभन्दा मिनिमम, 1 देखि 100 प्राइभेट लिमिटेड कम्पनी, मिनिमम 7 पब्लिक लिमिटेड कम्पनी, मिनिमम 5 नन प्रफिट मेकिङ कम्पनीले हालेको पैसा कति हाल्ने? मिनिमम 50 रुपियाँ हाल्ने रहेछ। भनेपछि पुँजी भने त्यही हो। कस्तो सजिलो छैन कुरा, यसरी सोचेर तपाईँले लेख्न सक्नुहुन्छ के। अब तपाईँले यत्रो टाउको बनाउनु भने गाह्रो हुन्छ लेख्नलाई, अलिक फ्लुएन्टली आउँदैन के कुरो बुझ्नुभयो? पुँजी। अब त्यसपछि सामान्य छाप, एउटा स्ट्याम्प पनि हुनु पर्यो, त्यसको स्ट्याम्प, कुनै पनि कम्पनीको स्ट्याम्प हुनु पर्यो नि, सामान्य छाप हुनु पर्यो हगि। अनि त्यसपछि त्यसको रजिस्टर्ड अफिस हुनु पर्यो। कुन ठाउँ छ त्यसको अफिस? त्यसको चाहिँ रजिस्टर्ड अफिस कहाँ हो? त्यो चिज तपाईँको चाहिँ एमओए भन्छ, म अहिले तपाईँलाई बताउँछु, प्रबन्ध पत्र नियमावलीमा लेखेको हुन्छ। र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि रजिस्टर्ड कार्यालय फलानु ठाउँ हुनेछ भनेर लेखिन्छ। र त्यहाँ चाहिँ स्पेसिफाई नेपालमा गरिएको छैन। काजी कामनपा वडा नम्बर 29, मलाई लाग्छ यो ठाउँ 29 कति हो हगि, त्यतातिर पर्छ। 29 भनेपछि अब भवरमहलमा राखे पनि भयो,
तपाईँको यहाँ राख्ने नि भयो, दिल्ली बजारतिर सारे पनि भयो, 29 भनेर मान्छेले राख्छ। तर त्यसलाई स्पेसिफाई पनि गरिनुपर्छ भनेर भनिन्छ र त्यसको चाहिँ रजिस्टर्ड कार्यालय हुनुपर्छ। सीमित दायित्व हेर्नुहोस्, एउटा बहुत महत्त्वपूर्ण यो तपाईँको लिमिटेड लायबिलिटी, यो तपाईँहरूलाई यो क्वेसन आउन सक्छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। व्हाट इज लिमिटेड लायबिलिटी? हेर्नुहोस्, अब तपाईँलाई म एकछिनपछि भन्छु, तर अहिले भन्छु, तपाईँले बुझ्नुहुन्छ। प्राइभेट लिमिटेड कम्पनी, सरी, कम्पनी र फर्मको फरक के हो? कम्पनी र फर्मको फरक के हो? फर्म भनेको चाहिँ व्यक्तिगत, ठिकै हो, व्यक्तिगत, त्यसको असीमित दायित्व हुन्छ। लिमिटेड लायबिलिटी हुँदैन, अनलिमिटेड लायबिलिटी हुन्छ। तपाईँले फर्म खोल्नुभयो, फर्म भनेको घरेलुमा दर्ता गर्नुभयो, वाणिज्य विभागमा दर्ता गर्नुभयो, नगरपालिकामा दर्ता गर्नुभयो, यी सब फर्म हुन्, सब फर्म हुन्। धेरै ठाउँमा दर्ता हुन्छ, धेरै ठाउँमा दर्ता हुन्छ। तिनीहरूलाई के भनिन्छ? फर्म भनिन्छ। त्यो साझेदारी पनि हुन्छ, व्यक्तिगत पनि हुन्छ। त्यसमा के हुन्छ? लिमिटेड लायबिलिटी हुन्छ। तपाईँले 1 लाख राखेर कुनै फर्म खोल्नुभयो, तर तपाईँले 5 लाख तिर्नु पर्यो भने तपाईँले तिर्नै पर्छ, त्यो तपाईँको निजी हो, त्यो तपाईँले तिर्नै पर्छ। तर कम्पनीमा के हुन्छ? लिमिटेड लायबिलिटी हुन्छ, सीमित दायित्व हुन्छ। त्यो भनेको के? तपाईँले कम्पनीमा 10 लाख रुपियाँ हाल्नुभयो भने तपाईँले 10 लाख 1 रुपियाँ पनि तिर्न पर्दैन। यो सिद्धान्त हो। 10 लाख रुपियाँ हाल्नुभयो, अब तपाईँले 10 लाख 1 रुपियाँ तिर्नु पर्यो भने कम्पनी लिक्विडेसनमा जान्छ। जसले कम्पनीलाई विश्वास गरेर पैसा हाले, तिनीहरू डुब्छन्, तपाईँ डुब्नु पर्दैन। सिद्धान्त यो, कम्पनीको सिद्धान्त यस्तो छ। रमाइलो पनि छ, मजा पनि छ, तर हामी कहाँ ठगी मुद्दा लाउने चलन छ। किनभने कम्पनी लले नेपालमा राम्रोसँग गभर्न गरेका छैन। अनि त्यसपछि के गर्ने? कम्पनी ल अनुसारको कारबाही गर्न मिल्दैन। कम्पनी खोलेर भयङ्कर पैसा उठाएर चाहिँ भुँडी भर्छ मान्छेले, अब त्यसलाई कसरी छोड्न त भएन नि। भएर लिमिटेड लायबिलिटी हो, त्योभन्दा बढी तैँले तिर्न पर्दैन भन्न मिल्दैन। हामी अदालतमा बहस गर्छौँ, श्रीमान कम्पनी खोलेर लिमिटेड लायबिलिटी कहाँ ठगी हुन्छ भन्यो, न्यायाधीशले यी गर्छ, तर उसले चाहिँ मान्दैन। ठगी हो, कहाँ छोड्नु भन्छ, ठगीमा त्यसलाई कारवाही गर्छ। तर विश्वव्यापी रूपमा कम्पनी खोलिसकेपछि त्यो कम्पनीको हेल्थ जुन हुन्छ नि, कम्पनी ल अनुसारको हेल्थ हुनु पर्यो नि। त्यसको कम्पनी ल अनुसारको हेल्थ हुनु पर्यो नि। कम्पनी ल अनुसारको हेल्थ भने के? बिहान 6 बजे उठ्ने, अनि त्यसपछि ब्रस गर्ने, जसरी हाम्रो छ नि, इत्यादि इत्यादि, बेलुकासम्मको सबै थोक नभनौँ, होइन हो? त्यस्तै हो नि, कम्पनी पनि त्यस्तै हो। त्यसरी गर्ने, अनि त्यो गर्ने, अनि त्यो गर्ने, अनि त्यो गर्ने, कम्पनी लमा लेखे अनुसार गर्ने, प्रबन्धपत्र नियमावली अनुसार गर्नु पर्यो नि। अब प्रबन्धपत्र नियमावली छ नगर्ने, कम्पनी ल अनुसार पनि नगर्ने, अनि कम्पनी डुब्दैन। अब मान्छेले विभिन्न नाउँमा त्यो पैसा टन्न जम्मा गर्यो, लिमिटेड लायबिलिटी भनेर त्यसलाई छुट दिनु भयो। किनभने हामी कहाँ कम्पनी लको कन्सेप्ट अनुसार हामी चल्न नसकेको कारणले लिमिटेड लायबिलिटीको नेपालमा चाहिँ उल्लङ्घन भइरहेको छ र उल्लङ्घन अब यसलाई क्रिएटिभली तपाईँ क्रिटिकल्ली एक्जामिन एबाउट द लिमिटेड लायबिलिटी इन नेपाल भनेर आउन सक्छ। अब तपाईँले के लेख्न सक्नुहुन्छ क्रिटिकल लेख्दाखेरि? नेपाल जस्तो देशमा कम्पनी ललाई मान्छेले भाँडमा जाओस्, त्यो शब्द त अलि नलेख्नुहोस्, होइन? कम्पनी ललाई मान्छेले वास्ता नगरी लेख्न मिलेन, होइन? नगरी विभिन्न किसिमका रकम उठाई खाने, खुवाउने, पिउने इत्यादि गर्ने अवस्था सिर्जना भई मान्छेलाई ठगी गरे पश्चात लिमिटेड लायबिलिटीमा त्यसलाई उन्मुक्ति दिन उपयुक्त हुँदैन। लेख्नुहोस् एउटा त्यो। अनि अर्को के लेख्नुहोस्? अब त्यसलाई चाहिँ पोजिटिभली पनि लेख्न मिल्छ। के भनेदेखि मान्छेले कुनै कम्पनीलाई कुनै रकम दिँदा अथवा कुनै लोन दिँदा विचार गरी त्यो कतिको के हो भन्ने कुरा, त्यसको कम्पनी ल अनुसारको हेल्थ अनुसार चल्यो कि चलेन भन्ने कुरा विचारै नगरी पैसा हालेको देखिँदा त्यसको पैसा भुस हुनुपर्छ। त्यस कारणले लिमिटेड लायबिलिटी राम्रो छ भनेर लेखिदिनुहोस् न, त्यो पनि ठिक छ। किनभने लमा यही हुन्छ भन्ने छैन। क्रिटिकल एक्जामिन भनिसकेपछि तपाईँले त्यसलाई आफ्नो तरिकाले लेख्ने तपाईँलाई अधिकार हुन्छ। र लमा जहिले पनि के हुन्छ? निरपेक्ष हुँदैन कुनै पनि कुरा, सापेक्ष हुन्छ। त्यो भनेको के हो? मान्छे मारेपछि के हुन्छ? मान्छेले मान्छे मारे के हुन्छ? के हुन्छ? हुँदैन। सफाई पाउँछ। अब तपाईँ हेर्नुहोस्, किन पाउँछ? तपाईँले रेप गर्यो कसैले, महिलालाई रेप गर्ने कोसिस गरे, 1 घण्टाभित्र मारिदियो। अहिले 1 घण्टा छ, अब भदौ 1 गतेबाट उपयुक्त समय छ। भोलिपल्ट भए पनि उपयुक्त समय खोजिरहेको थिएँ, भोलिपल्ट फेला पारी ठोकिदिएँ भने पनि हुन्छ। उपयुक्त समय भदौ 1 गतेबाट आउँदै गरेको देवानी फौजदारी संहितामा छ। अघि अब मान्छे मार्न पाइने रहन्छ त, होइन? त्यस कारणले ल भनेको जहिले पनि के हुन्छ? निरपेक्ष हुँदैन, एकलौटी हुँदैन। तपाईँले छोराछोरीलाई पढाउँदै हुनुहुन्थ्यो, मर नकरा भन्नुभयो, नकरा त भन्नुभयो, ड्याङ्ग लड्यो, बच्चा मर्यो, तपाईँलाई अब के हुन्छ? केही हुँदैन। ज्यान सम्बन्धी महलले के भन्छ? तपाईँले सफाई पाउनु। यद्यपि त्यसो भनेर मार्दै हिँड्न पाउँछ भने होइन। त्यस कारणले कुनै कारणले त्यसरी कोही मर्यो भने मान्छेले उन्मुक्ति पाउँछ भनेर जब लमा लेखिदिइसकेपछि अब तपाईँले सर्वसहित जन्मकैद हुन्छ भनिरहन पाउनुहुन्छ त? पाउनुहुन्न हो। त्यस कारणले गर्दा जहिले पनि ल चाहिँ के हुन्छ? निरपेक्ष
हुँदैन, सापेक्ष हुन्छ, यसको अर्को पाटो जहिलेसुकै पनि हुन्छ। त्यसकारणले गर्दाखेरि मैले सीमित दायित्वको कुरा मैले भने। लिमिटेड लायबिलिटी भनेको महत्त्वपूर्ण छ। विश्वमा लिमिटेड लायबिलिटीको भयङ्कर ठुलो प्र्याक्टिस भएको छ। लिमिटेड लायबिलिटी भनेको जति लगानी गर्यो त्योभन्दा बाहेक हुँदैन। जस्तो हामीले बैंकमा पैसा हालेका छौँ नि, अहिले बैंकमा त्यहाँ चाहिँ एकदम मजाले भएको छ। हामीले हालेको कतिजना तपाईँहरू सेयर होल्डर हुनुहुन्छ होला, तर भोलि त्यो बैंक डुब्यो भने तपाईँले घरबाट तिर्नु पर्दैन के? कुरो बुझ्नु भएन? यदि तिर्नु पर्यो भने त तपाईँ त सेयर होल्डर हो नि त त्यो बैंकको, होइन र? तपाईँले त्यो चाहिँ मेगा बैंकको लिनुभयो होला, अथवा त्यो हिजो अस्ति गोर्खा डेभलपमेन्ट बैंक भन्ने खारेज भयो नि हो। त्यहाँ त सेयर हाल्ने जति सबका घर घरबाट ले पैसाले यहाँ कम्पनी डुब्यो भनेर भन्थ्यो होला नि त, भन्दैन। किनभनेदेखि त्यहाँनिर लिमिटेड लायबिलिटीको प्र्याक्टिस भएको छ। भोलि डुब्यो, मान्छेका निक्षेप जति सब खत्तम भयो भने पनि तपाईँले हालेको सेयर जाने हो, तपाईँले घरबाट तिर्नु पर्दैन। त्यसलाई भनिन्छ लिमिटेड लायबिलिटी। यो विश्वमा यो चाहिँ प्रशस्त रूपमा चलेको छ। मान्छेले जति पैसा हालेर कम्पनी खोलेको छ, कम्पनीको प्रोस्पेक्टस भनेको तपाईँको चाहिँ कम्पनीको त्यो विवरण पत्र होइन, त्यो निकाल्छ। किन निकाल्छ कम्पनीले भन्दाखेरि कम्पनी मेरो यतिको, कम्पनीको हेल्थ मेरो यस्तो गजब छ मेरो कम्पनीको, यसलाई चाहिँ केही भएको छैन, सुगर पनि भएको छैन, ब्लड प्रेसर पनि भएको छैन भने के त्यसलाई ब्लड प्रेसर हुन्छ र भन्नु होला। ए बाबा मैले भने त्यस्तो के मतलब त्यसलाई अलिकति भित्रभित्र चाहिँ कम्पनी ल अनुसारको नचलेको भने। कुरो बुझ्नु भएन? केही शब्द नलेख्नु होला, तर लेख्दाखेरि तपाईँले कम्पनी कानुन अनुसार नचलेको र त्यसै गरी कम्पनीको प्रबन्ध पत्र अनुसार नचलेको कम्पनी चाहिँ भोलि गएर डुब्न सक्छ होइन। त्यसलाई चाहिँ के भन्छ सीमित दायित्व। अघि त्यसै गरी हस्तान्तरीयता। अब यो ट्रान्सफरेबल हुन्छ। यो कम्पनी के हुन्छ? कम्पनी बहुत सजिलो चिज हो। हेर्नुहोस्, जस्तो प्राइभेट लिमिटेड कम्पनी छ, म त्यसको सेयर होल्डर छु, मलाई चाहिँ त्यो कम्पनी अर्कालाई त्यो सेयर चाहिँ बेच्न मन लाग्यो भने मैले के गर्छु, अर्को एउटा मान्छे खडा गर्छु र त्यो कम्पनी बेचिदिन्छु। बुझ्नु भएन? बेचिदिन्छु। मैले चाहिँ अर्कोलाई बेच्न इजिली बेच्न मिल्छ, इजिली। त्यसलाई ठुलो किसिमको एउटा चाहिँ उ गरिरहनु पर्छ। जस्तो मैले अघि पनि भने, तपाईँ स्टक ब्रोकर कहाँ जानुहोस्, कम्पनीको सेयर भोलि एकैछिनमा 1 घन्टामा खरिद गरेर हिँड्नुहुन्छ तपाईँ भने कति सजिलो भयो नि। पैसा लगानी गरेर सजिलो भएन, पैसा छ भने। यद्यपि अब तपाईँले लगानी गर्नु, भोलि सेयरको भाउ घट्यो, अब तपाईँ त गरिब हुनुहुन्छ नि त, स्वाट लगानी गर्नु, भोलिपल्ट भाउ बढ्यो, तपाईँ धनी हुनुहुन्छ भनेपछि तपाईँले त्यो चाहिँ सजिलोसँग खरिद बिक्री गर्न पाउनुहुन्छ। त्यसलाई हस्तान्तरीयता भनिन्छ। कानुनी दायित्व, त्यसमा चाहिँ के हुन्छ भने लिगल अब्लिगेसनहरू हुन्छ कम्पनीमा। लिगल अब्लिगेसन भनेको के हुन्छ? 2 वर्ष कैद। मैले अघि पनि भनेको थिएँ, बढीमा 2 वर्ष कैद। त्यसमा चाहिँ कम्पनी खोल्यो, अब मनलाग्दी गर्न पाइँदैन। त्यसमा चाहिँ कानुनी दायित्व हुन्छ कम्पनीका सेयर होल्डर्सहरूको, कम्पनीका व्यक्तिहरूको, तिनीहरूको चाहिँ कानुनी दायित्व हुन्छ। उनीहरूले लिगल्ली उनीहरूले चाहिँ रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। उनीहरूले चाहिँ रेस्पोन्सिबिलिटी बियर गरेनन् यदि कम्पनीमा भने त्यो चाहिँ उनीहरूलाई नेपाल जस्तो देशमा त ठगिने मुद्दा, हट्टाहट ठगी मुद्दा लागेकै छ। यहाँ हामीले मुद्दा कति लडिरहेछौँ। अनि हाम्रो एउटा चाहिँ बहसमा एउटा पोइन्ट चाहिँ हाम्रो हुन्छ, श्रीमान सीमित दायित्वको कम्पनीमा ठगी मुद्दा लाउने। अनि सुन्नेलाई त मजै हुन्छ, न्यायाधीशले हराउँछ हामीलाई पहिल्यै थाहा छ। बुझ्नु भएन? अनि भयङ्कर हामी चाहिँ तपाईँ विश्वको लिमिटेड लायबिलिटीको नजिर ल्याइकन हामी भन्छौँ त्यहाँनिर हगि। त्यसकारणले लिमिटेड लायबिलिटी चाहिँ हामीले त्यो विचार गर्नुपर्छ र यसमा चाहिँ तपाईँको कानुनी दायित्व र लिमिटेड लायबिलिटी अलिकति नजिक भएको हुनाले मैले त्यहाँ लगेर जोडेको। कानुनी दायित्व उसले चाहिँ जस्तो कम्पनी ल अनुसारको उसले कानुनी दायित्व पुरा गरेन। जस्तो कम्पनीको पैसा लिएर गएर स्वाट चेक काट्यो, तपाईँको कम्पनी खोल्यो, तपाईँको चाहिँ एउटा कुनै उत्पादन गर्छु, चिया उत्पादन कम्पनी प्राली भन्ने खोल्यो कुनै नाउँ राखेर, ठिक छ होइन? 1 करोड रुपियाँ त्यसमा हाल्यो, 1 करोड छ, चिया उत्पादन सुरु भएको छैन होइन त। अब तपाईँको 1 करोड पैसा कम्पनीको नाउँमा छ, यहाँ घरमा चाहिँ तपाईँको चाहिँ आपत छ, हेर्नुहोस् 50 लाखको, एकदमै गाह्रो छ, नभई भएको छैन। केही हुन्छ नि घरमा ठुल्ठुला कामहरू होइन, नभई भएको छैन, जग्गामा हालिदिनु पायो, त्यो 4 करोड भइसक्थ्यो। ए बाबा त्यहाँ गएर कम्पनीमा फसिया छ, अब 50 लाखको चाहिँ चेक काटेर ल्याएर जग्गामा हाल्नु तपाईँले पाइँदैन। त्यो तपाईँले अब तपाईँलाई त्यो मार्नुहोस् न त्यसलाई, तपाईँ त्यसलाई डाइ गर्न सकिहाल्नुहुन्छ नि, त्यसलाई वाइन्डिङ अप गर्नुहोस्, त्यसलाई तपाईँ लिक्विडेसनमा लैजानुहोस् र अनि पैसा तपाईँकै हो, अन्त जाँदैन त्यो पैसा तपाईँकै हो। तर त्यो पैसा ल्याएर तपाईँले चाहिँ त्यो 50 लाख अन्त खर्च गर्न पाइँदैन भन्ने सिद्धान्त हो हगि। त्यसलाई चाहिँ तपाईँको कानुनी दायित्व त्यसलाई भनिन्छ है। त्यसै गरी नागरिक होइन यो चाहिँ दिस इज नट अ सिटिजन भनिन्छ हगि। अब यो भयङ्कर विवादित विषय छ। सिटिजन होइन भने फन्डामेन्टल राइटको मुद्दा किन लाग्छ त? तपाईँले मलाई सोध्न सक्नुहुन्छ। जस्तो तपाईँलाई रिट पढिसक्नु भएको छ, तपाईँहरू थर्ड आइसक्नु भयो, तपाईँलाई रिट थाहा छ। रिट चाहिँ कसले हाल्न पाउँछ भन्दाखेरि नागरिकले हाल्न पाउँछ होइन, नागरिकले हाल्न पाउँछ, विदेशी नागरिकले पनि हाल्न पाउँछ कतिपय रिटहरू होइन। भनिसकेपछि यो नागरिक होइन भनिन्छ, तर यो नागरिक हो। जस्तो तपाईँको बन्दी प्रत्यक्षीकरण हुँदैन, यसको
किनभने यसलाई चाहिँ तपाईँको हेभियस कर्पस गर्न सकिँदैन, कम्पनीलाई कसैले थुनेर राख्यो भन्ने स्थिति बन्दैन हगि। तर त्योभन्दा बाहेक रिटहरू हामीले प्र्याक्टिस गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई नागरिक हो नागरिक होइन, कसैलाई थुन्यो भन्ने कुरा ल्यायो भने चाहिँ यो नागरिक होइन, अरू बाँकी कुराहरूमा चाहिँ यो नागरिक हो हगि। तर यसमा सेन्स छैन, यसको सेन्स चाहिँ हामीले नै भरिदिनु पर्छ, यसको सेन्स चाहिँ हामीले भरिदिनुपर्छ। अहिले जुन रोबोटहरू आयो होइन, रोबोटहरू आयो, अस्ति एउटा रोबोटले त्यहाँ ठुलो तहल्का बचायो, तपाईँहरूले सुन्नु भएको छ होइन। भनिसकेपछि यो चाहिँ एउटा लाइक अ रोबोट। अब यसलाई हामीले नै बनायो, यसलाई हामीले नै ज्यान हालेको, र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यो नागरिक नभए तापनि यसलाई चाहिँ नागरिक सरह हामीले चाहिँ व्यवहार गर्नु पर्छ। त्यसै गरी निवास, यसको चाहिँ रेसिडेन्स हुन्छ हगि। रेसिडेन्स भनेको चाहिँ त्यो अघि पनि हामीले भन्यौँ, यो चाहिँ रेसिडेन्स हुन्छ यसको, यो चाहिँ कहाँ बस्छ भन्ने ठाउँ हुन्छ। यो जहाँ पाए त्यही कम्पनीलाई लगेर राख्न पाइँदैन, शाखा खोल्न पाइन्छ भने अब त्यसको रेसिडेन्स चाहिँ प्रत्येक ठाउँमा रेसिडेन्स हो त्यसको हगि, त्यसलाई चाहिँ रेसिडेन्स भनिन्छ। भनिसकेपछि तपाईँहरूलाई कम्पनी भन्ने चिज चाहिँ के रहेछ, मान्छे जस्तै रहेछ, बोल्दो रहन्छ है, इजी कुरा। म तपाईँलाई छोटकरी रूपमा इजीली भनेको, बोल्दो रहन्छ, आफैले केही विचार चाहिँ गर्न सक्दो रहेछ, नेचुरल पर्सनले त्यसलाई चलाउनु पर्दो रहेछ। तर कम्पनी भनेको व्यक्ति चाहिँ व्यक्ति नै रहेछ, त्यसलाई तलमाथि गरेपछि व्यक्ति चाहिँ गएर खानिदो रहेछ, बस कुरा है। त्यसै गरी मौलिक अधिकार होइन, यो चाहिँ फन्डामेन्टल राइट होइन, यो चाहिँ एउटा फिचरमा लेखिएको छ, फन्डामेन्टल राइट होइन। तर कम्पनीलाई तपाईँको कसैले कम्पनीलाई असर पर्ने गरी कुनै काम कारबाही भयो भने कम्पनीको रिट चाहिँ लाग्छ, रिट हाल्ने अधिकार नागरिकलाई मात्रै हुन्छ भनेर भनिन्छ कन्स्टिट्युसन लमा हगि। तर यो चाहिँ तपाईँको नागरिक नभए पनि यसले रिट हाल्न पाउँछ, तर यो बन्दी प्रत्यक्षीकरण हुन सक्दैन, यो प्रशस्त विवाद छ। तर यसलाई नागरिकको रूपमा प्राकृतिक व्यक्ति त यो हुँदै होइन भनेर हामीले यसलाई भन्न सक्छौँ है। अब यसपछि कभरेज अफ के छ, यो एकचोटि पढ्नुहोस् है, एकदम दिम रहेछ, के छ कन्सेप्ट अफ प्रिन्सिपल अफ पब्लिक कर्पोरेसन अफ कम्पनी हगि, यसको कन्सेप्ट भनेर भन्यो होइन। त्यसपछि एउटा बुक दिनुहोस् त है। अब यसमा चाहिँ द कन्सेप्ट अफ इनकर्पोरेसन अफ कम्पनी अर कर्पोरेसन एज ए लिगल पर्सन, बुझ्नुभयो। तपाईँहरूलाई मैले मन लाग्छ धेरै कुरा मैले तपाईँलाई भनिसकेँ, धेरै कुरा एज ए लिगल पर्सन हो। र पब्लिक कम्पनी, कन्सेप्ट अफ इनकर्पोरेसन अफ कम्पनी भनेर भन्यो, यसमा चाहिँ तपाईँको मैले यसको कन्सेप्टको कुरा तपाईँहरूलाई मैले मेरो विचारमा धेरै कुराहरू मैले तपाईँहरूलाई बताइसकेँ। बेसिक क्यारेक्टरिस्टिक्स अफ कम्पनी एन्ड अफ पब्लिक कर्पोरेसन है, यसको बेसिक क्यारेक्टरिस्टिक्स भनेको यसमा चाहिँ आधारभूत रूपमा यसको चरित्र कस्तो हुन्छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई बताइसकेको छु हगि। त्यसै गरी नेचर एन्ड टाइप्स अफ पब्लिक कर्पोरेसन एन्ड कम्पनीज हगि। पब्लिक कर्पोरेसन विथ चार्टर हगि, पब्लिक कर्पोरेसन विथ चार्टर चाहिँ अहिलेकै कुरा हो। पब्लिक कर्पोरेसनको रूपमा विकास गरिएको हुन्छ कुनै चार्टरद्वारा। कुनै चार्टर चाहिँ धेरै पुरानो सिलेबस भइसक्यो कि, यो सिलेबस धेरै पुरानो, त्यो चाहिँ बाजेको पालाको सिलेबस छ। अहिले कम्पनी ऐन कहाँबाट कहाँ पुगिसक्यो, यो सिलेबस चाहिँ हामी धेरै पुरानो पढिरहेछौँ। यद्यपि हामीलाई बाध्यता छ, हामीले यही नपढिकन हुँदैन, नम्बर चाहिँ जाँचमा त्यही आउँछ क्वेसन होइन, त्यस्तो छ। त्यसै गरी पब्लिक कम्पनीज फर्मड अन्डर कम्पनी एक्ट 2063, पब्लिक कम्पनी कसरी चाहिँ 2063 सालको कम्पनी ऐन अनुसारको स्थापित हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई धेरै कुरा बताइसकेँ। मिनिमम 7 जना पब्लिक लिमिटेड कम्पनी, पब्लिक भन्ने बित्तिकै याद गर्नु होला, लास्टमा लिमिटेड भनेर लेखिएको हुन्छ, र मिनिमम 7 जना र त्योभन्दा बढी जतिसुकै। र त्यसमा एउटा पब्लिक लिमिटेड कम्पनीमा के एउटा लेखिएको छ भने निश्चित रूपमा जस्तै बैंक, वित्तीय संस्था, बीमा कम्पनी, म्युचुअल फन्ड लगायतका कम्पनीहरू प्राइभेट लिमिटेड कम्पनी हुन सक्दैन। कम्पनी लले भनेको कुरा है मैले तपाईँहरूलाई निवेदन गर्दैछु। बैंक, वित्तीय संस्था भनेपछि तपाईँको विकास बैंक लगायत सबै आयो। बैंक, वित्तीय संस्था, बीमा कम्पनी लगायतका कम्पनीहरू, म्युचुअल फन्ड भन्छ अर्को, तिनीहरू चाहिँ तपाईँको पब्लिक लिमिटेड कम्पनीमा मात्रै दर्ता गर्नु। अब पब्लिक लिमिटेड कम्पनीमा मात्रै दर्ता गर्ने भन्ने बित्तिकै अब तपाईँको दिमाग कहाँ पुग्नु पर्यो, 1 करोड चाहिँ हाल्नै पर्ने भएछ है भन्ने कुरा त्यहाँ पुगिहाल्नु पर्यो क्या तपाईँको दिमाग। हजुर लेख्न पनि मजा आयो नि, 1 करोड रुपियाँ नभई बैंक खोल्ने कल्पना पनि गर्न सकिँदैन, किनभने कम्पनी लले त्यसलाई
पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्छ भनेको छ। कस्तो राम्रो आयो नि कुरा, आएन? त्यसरी के बुझ्नु भएन? बिमा कम्पनी खोल्नको लागि मिनिमम 1 करोड चुक्ता पुँजी नभए हुँदैन, किन त्यो पब्लिक लिमिटेड कम्पनी नै चाहिन्छ। र अहिले एउटा नयाँ के थपियो भने पछिल्लो संशोधनले एनसेल, तपाईँहरूले सुन्नुभएको छ एनसेल अहिले पनि प्राइभेट लिमिटेड कम्पनी हो र त्यसले कति नाफा गर्छ, कति गर्छ अरब अरब तपाईँको चाहिँ 20 अरब 22 अरब त ट्याक्स बुझाउँछ भने त्यसले नाफा कति गर्ला 22 अरब 24 अरब तपाईँको चाहिँ ट्याक्स बुझाउँछ वर्षमा भने कति नाफा हो। त्यो कम्पनी चाहिँ अहिले के छ, प्राइभेट लिमिटेड कम्पनी छ। र अहिले पछिल्लो कम्पनीले के गर्यो, यो कम्पनी ऐन आएको, कम्पनी ऐन लागू भएको 2 वर्षभित्र, कम्पनी ऐनको पछिल्लो संशोधन लागू भएको 2 वर्षभित्र त्यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा लगिसक्नु पर्नेछ। 5 करोड भन्दा बढी शेयर पुँजी भएको कुनै पनि दूरसञ्चार प्रदायक कम्पनी भनिएको छ। त्यो चाहिँ तपाईँको हाम्रो त्यो वर्ल्ड लिङ्क लगायतकाहरूलाई पनि लागू हुन्छ, त्यो त्यसै गरी एनसेललाई लागू हुन्छ, त्यसै गरी तपाईँको अरू कम्पनीहरूलाई लागू हुन्छ। यद्यपि एनटिसी जुन चाहिँ नेपाल टेलिकम त्यसले चाहिँ शेयर बेचिसकेको छ पहिले, र त्यसलाई चाहिँ अब उसले सूचीकृत गर्नुपर्छ र त्यसरी चाहिँ जानुपर्छ र त्यसलाई चाहिँ 2 वर्षको म्याद दिएको छ, 1 वर्ष भइसक्यो। अब अर्को साल तपाईँको चाहिँ अर्को सालसम्ममा त्यसलाई चाहिँ हुन्छ। अब तपाईँको मान्छेको दौड चाहिँ एनसेलतिर पनि हुनसक्छ के, किनभने भयङ्कर नाफा हुने हावा बेचेर पैसा बन्छ के, त्यसलाई बुझ्नु भएन? हावा हामी हलो गर्ने बित्तिकै पैसा चढेको भनेपछि त्यो एनसेलको शेयर त म लिन्छु तपाईँको दिमागमा आइसक्यो होला, किन 1 वर्षपछि त्यसले खोल्छ पर्छ, अब कुर्दै जानु होला हगि। त्यस कारणले गर्दाखेरि यस्तो खालको व्यवस्था छ हगि। त्यसै गरी 2021 सालको ऐनमा 2021 सालको ऐन भनेपछि तपाईँले बुझिहाल्नु पर्यो। अघि मैले तपाईँहरूलाई भनेको थिएँ 6 किसिमका 6वटा कम्पनी ऐनहरू नेपालमा भए। कम्पनी ऐन नभनौँ त्यसलाई, त्यो नेपाल बैंक कानुनदेखि अहिलेसम्म हाम्रो चाहिँ विकास क्रम 6वटा मध्ये एउटा चाहिँ कम्पनी ऐन 2021 हो। कम्पनी ऐन 2021 मा पनि हेर्दाखेरि के देखिन्छ भने पब्लिक लिमिटेड कम्पनी खोल्नलाई 7 जना चाहिन्छ भनिएको छ, त्यसमा पनि भनिएको छ। यद्यपि 2021 भन्दा पछि आएका कानुनहरूले के भनेको छ भने 1 करोड रुपियाँ चुक्ता पुँजी भएको कुनै पनि कम्पनीमा त्यहाँ चाहिँ कम्पनी सचिव चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ भनिएको छ। किनभने 1 करोड रुपियाँ चुक्ता पुँजी नभइकन कम्पनी हुँदैन। 1 करोड रुपियाँ चुक्ता पुँजी भएकोले कम्पनी सचिव राख्नुपर्छ भन्ने बित्तिकै त्यो चाहिँ व्यवस्था 2021 सालको ऐनमा थिएन, त्यो पछि आएको ऐनमा हो। भनेपछि चाहिँ त्यसले के गर्यो, कम्पनी त्यो चाहिँ कम्पनी सचिव भने के, त्यो तपाईँहरूको कम्पनी सेक्रेटरी हामी भोलि पढ्छौँ, तर म तपाईँलाई थोरै बताउँछु। कम्पनी सेक्रेटरी भनेको चाहिँ कानुन, वाणिज्य, अर्थशास्त्र तीनटा सब्जेक्टलाई चाहिँ राइट दिएको छ। कानुन, वाणिज्य, अर्थशास्त्र लिई स्नातक गरी 3 वर्षसम्म आफ्नो क्षेत्रमा चाहिँ अनुभव हासिल गरेको व्यक्तिलाई कम्पनी सचिव बनाउन पाइन्छ भनेर भनिन्छ। कम्पनी सचिव एउटा कम्पनीको मात्रै हुन पाइन्छ, अर्को कम्पनीको हुन पाइँदैन। कम्पनी सचिव चाहिँ के हो त भन्दा, त्यो अघि मैले लामो कुरा गरेँ नि, कम्पनी ऐन प्रबन्ध पत्र नियमावली लागू गर्ने व्यक्ति चाहिँ को हो त भन्दा कम्पनी सचिव हो। किनभने ऊ चाहिँ जानेको हुन्छ, उसले कानुन पढेको छ, उसले चाहिँ तपाईँको वाणिज्य शास्त्रमा ब्याचलर गरेको छ, उसले चाहिँ तपाईँको अर्थशास्त्रमा ब्याचलर गरेपछि यसले पक्कै जानेछ भनेर लले चाहिँ विचार गरेको छ। र तपाईँहरूको लागि ठुलो ढोका एउटा चाहिँ यो पनि हो, जागिर खाने अथवा काम गरेर खाने ठाउँ। र त्यो चाहिँ अहिले 1 करोडवाला धेरैले कम्पनी सचिव राखेका छैन। त्यस कारणले तपाईँहरूले एउटा धेरै पिआइएलहरू आए, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, एउटा तपाईँहरू मध्ये कसैले हालिदिनुहोस् न। प्रत्येक कम्पनीलाई अनिवार्य रूपमा, यद्यपि तपाईँ 3 वर्ष नभए पाउनुहुन्न, ब्याचलर गरिसकेका छ 3 वर्ष अगाडि वाणिज्य शास्त्रमा भन्दा पाउनुहुन्छ फेरि है। र त्यो चाहिँ तपाईँको राम्ररी लागू गरेको छैन र 2021 सालको कानुनमा त्यो व्यवस्था अनिवार्य थिएन, अहिले पछि चाहिँ अनिवार्य गरिएको छ। अरू बाँकी कुरा पब्लिक लिमिटेड कम्पनीका दायित्वहरू तिनीहरू चाहिँ तपाईँको अलिकति बढी बनाएको छ अहिले पछि आएको कानुनमा। 21 सालमा त्यो सीमित थियो र 21 सालमा कम्पनी ऐन आउँदाखेरि त्यति बेला धेरै स्ट्याट्युटरी कम्पनीहरू थिए, कानुनी कम्पनीहरू धेरै थिए। कानुनी कम्पनी भनेको तपाईँहरूले बुझिहाल्नुपर्छ, सरकारले ऐन जारी गरी बनाएका कम्पनीहरू। तिनीहरू कम्पनीहरूले के गर्छ, कम्पनीको स्वस्फूर्त विकास गर्नलाई रोक्छ। त्यसले हेर्नुहोस् है, अर्को कुरा छ, अब यहाँ पुँजीवादी र समाजवादीको कुरा आउँछ फेरि, बुझ्नु भएन? रोक्छ किनभने कम्पनी स्वस्फूर्त रूपमा सञ्चालन भएपछि के भयो, नेपाल बैंक अहिले सबभन्दा बढी नाफा गर्ने कम्पनी कुन हो थाहा छ तपाईँलाई? बैंकमा राष्ट्रिय वाणिज्य बैंक, बुझ्नुभयो? अब तपाईँ त्यो राष्ट्रिय वाणिज्य बैंक मर्यो सिद्धियो भइसकेको थियो कुनै दिन। तपाईँहरू बैंकर हुनुहुन्छ, बैंकतिर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ। जब त्यो बाफिया एक्ट भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा अन्तर्गत आयो, जब राष्ट्र बैंक अन्तर्गत आयो, जब त्यसको चाहिँ वाणिज्य बैंक ऐन जब खारेज भयो नि, त्यसपछि त्यसमा बिस्तारै विकास हुँदै आयो र अहिले यति ठुलो स्ट्रेन्थ भएको बैंक भयो तपाईँको नेपाल बैंक, कृषि विकास बैंक, तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य बैंक भनेको नेपालका ठुला एक क्लासका बैंक हुन्। अहिले भयङ्कर नाफा गर्ने बैंक हुन्, भयङ्कर नाफा गर्ने। त्यो कसरी भयो त भन्दा कम्पनी ल अन्तर्गत त्यसलाई ल्याएको कारणले भयो।
हो त्यो चाहिँ हिजोकै ऐनमा चलाइराखे भए कृषि विकास बैंक ऐन भन्ने थियो त्यो कानुनी कम्पनी। त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक ऐन थियो, नेपाल बैंक ऐन त त्यो हामीले त्यो चाहिँ जेठे गते 94 सालदेखि नै हुँदै आयो। मान्छे ती सबैलाई खारेज गरेर अहिले चाहिँ के गरियो, कम्पनी ऐन अन्तर्गत ल्याइसकेपछि त्यसको विकास भयो नि। सिधा उदाहरण छैन छ नि। त्यस कारणले गर्दाखेरि कम्पनी चाहिँ के हुन्छ, कम्पनी ल अन्तर्गत लिएर आयो भने त्यसको बढी विकास हुन्छ, त्यसले स्वतन्त्रतापूर्वक विभिन्न प्रकारका कामहरू गर्न पाउँछ। त्यसै गरी पब्लिक कर्पोरेसन फर्म्ड अन्डर द डेभलपमेन्ट बोर्ड एक्ट 2013 हगि विकास बोर्ड ऐन 2013 अन्तर्गत विभिन्न किसिमका कम्पनीहरू खडा भएको पाइन्छ। 2013 सालको यो ऐन अनुसार विभिन्न किसिमका विकास समितिहरू, विभिन्न किसिमका कम्पनीहरू खडा भएको पाइन्छ। यो पनि एउटा कम्पनीको एउटा चाहिँ पार्ट हो। अब यद्यपि त्यो अहिले धेरै चाहिँ यसको विकास चाहिँ छैन र यो चाहिँ तपाईको विकास बोर्ड ऐन अनुसारका विभिन्न कम्पनीहरू स्थापना भए र तिनीहरू राम्रोसँग चाहिँ चले र त्यस कारणले यो बिस्तारै यसको अहिले प्र्याक्टिसहरू कम हुँदै गएको छ। राज्य पनि विकास बोर्ड ऐन अन्तर्गतका कम्पनीहरू खडा गर्नलाई उत्साहित भइराखेको छैन हगि। त्यसै गरी प्राइभेट कम्पनीज सेलिङ शेयर्स टु अ रेस्ट्रिक्टेड नम्बर अफ शेयर होल्डर्स हैन। ल अब यो त मैले तपाईहरुलाई भनिसकेँ, प्राइभेट लिमिटेड कम्पनीले 100 जना भन्दा बढीलाई त शेयर बेच्न पाएन, त्यसमा पायो र पाउँदै पाएन। अब भकाहरूलाई पनि नयाँ व्यक्तिलाई शेयर बिक्री गर्न एउटा व्यक्तिले चाहेको भरले हुँदैन। मेरो प्राइभेट लिमिटेड कम्पनी थियो, अब मेरो शेयर चाहिँ म एउटालाई बेचिदिन्छु भनेर भन्न पाइँदैन। मैले कम्पनीबाट स्वीकृति लिनुपर्छ, म फलानलाई बेच्छु भनेर, फलानलाई ल हुन्छ भनेर सञ्चालक समितिले पास गर्नुपर्छ, अनि मात्रै मेरो शेयर बेचेर म चाहिँ त्यहाँबाट जान पाउँछु। होइन भने पाइँदैन। त्यो व्यक्तिलाई स्वतन्त्रता छैन प्राइभेट लिमिटेड कम्पनीमा। नभयो भने त बाँकी शेयर होल्डरहरूसँग रिस उठिरहेछ, अनि एउटा चाहिँ त्यो के डन भन्छ नि यहाँवाला क्या, त्यसलाई ल्याए हालिदियो भन्नुहोस् त, सिधै हाल्छ त्यसले। होइन, त्यसो गर्न चाहिँ पाइँदैन। नो कम्पनीले नै तपाईँको शेयर बेच्ने अधिकार पनि प्राइभेट लिमिटेड कम्पनीले तपाईँलाई, सञ्चालक समितिले तपाईँलाई चाहिँ स्वीकृति दिनैपर्छ। यदि दिएन भने तपाईँले आफ्नो शेयर पनि बेच्न पाउनुहुन्न। तर पब्लिक लिमिटेड शेयर कम्पनीमा चाहिँ तपाईँको संस्थापक शेयर चाहिँ नि बेच्न पाइँदैन। संस्थापक शेयर चाहिँ अलि रेस्ट्रिक्ट गरेको छ। तर अरू बाहिर किनेको तपाईँको चाहिँ सूचीकृत कम्पनीको शेयरहरू त बेच्नलाई कसैले रोक्छ र? रोक्दैन नि। जसलाई पायो त्यसलाई तपाईँले बेच्न पाउनुहुन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि प्राइभेट लिमिटेड कम्पनीमा यो रेस्ट्रिक्सन छ। यो चाहिँ तपाईँको रेस्ट्रिक्सन राखिएको छ। प्राइभेट लिमिटेड कम्पनीको शेयर होल्डरले म यो शेयर बेचिदिन्छु, म चाहिँ अब जान्छु भनेर भन्न पाइँदैन। र 101 जनालाई शेयर बेच्न पनि पाइँदैन। पाइयो त 100 भन्दा बढी हुने बित्तिकै त्यो के हुन्छ कि पब्लिक लिमिटेड कम्पनी बनाउनुहोस् कि भनेदेखि तपाईँ चाहिँ अब हुँदैन भनेर भनिदिन्छ हगि। अब अर्को कम्पनीज सेलिङ शेयर्स टु द पिपुल, टु द पब्लिक। कम्पनीज सेलिङ शेयर्स टु द पब्लिक। अब यो चाहिँ पब्लिक लिमिटेड कम्पनीमा मात्रै यो सम्भव छ। यो चाहिँ अर्को तपाईँको नन प्रफिट मेकिङ कम्पनीमा पनि हुँदैन र यो चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा पनि हुँदैन। यो चाहिँ पब्लिकलाई शेयर बेच्ने अधिकार चाहिँ पब्लिक लिमिटेड कम्पनीलाई मात्रै छ र सर्वसाधारणलाई शेयर बेच्नको लागि पहिला त्यो कम्पनी सूचीकृत गरिएको हुनुपर्छ। सूचीकृत भन्नाले सूचीकृत ल बेग्लै छ, त्यसले तपाईहरुलाई म लामो भन्दिनँ, खालि छोटो भन्छु। सूचीकृत चाहिँ के हो त भन्दाखेरि सबै पब्लिक लिमिटेड कम्पनी सूचीकृत हुन सक्दैन। मैले अघि नै भने सूचीकृत भइसकेपछि जनताले लगेर पैसा हाल्छ। त्यहाँ मान्छेले सूचीकृत गरिदियो, ल अब त पैसा हाल्नु पर्ला भनेर मान्छेले लगेर हालिदिन्छ। त्यस कारणले गर्दा सूचीकृत हुनुभन्दा पहिले उसले चाहिँ विभिन्न किसिमको बेरियरहरू पार गर्नुपर्छ र उसले चाहिँ उसको हेल्थ गुड छ भने, उसले 3 वर्षसम्म नाफा गरेको छ उसको ब्यालेन्स सिटमा भने मात्रै त्यसलाई सूचीकृत गर्न सकिन्छ, नत्र भने सूचीकृत गर्न सकिँदैन। नत्र प्रत्येक पब्लिक लिमिटेड कम्पनी खोलिदियो, 1 करोड रुपियाँ हालेर त्यसपछि सूचना निकाल्यो, ल आउनुहोस् हाल्नुहोस् पैसा भनेर 1 करोडको 50 करोड चाहिँ कमायो, त्यसपछि टाप। होइन, नत्र त गर्न पाइन्थ्यो नि त। त्यसो गर्न पाइँदैन। सूचीकृत चाहिँ जुन कम्पनी सूचीकृत भएको छ त्यो चाहिँ कम्पनीलाई हामीले विश्वास चाहिँ गर्छौँ। यद्यपि त्यो सूचीकृत गर्ने जुन कार्यालय छ त्यो कार्यालयले पनि कति हेर्छ, होइन हाम्रो देशमा यस्तै छ, कति हेर्छ त्यसले, हेर्ला केही न केही विश्वास चाहिँ गर्न सकिन्छ, यति मात्रै है। धितोपत्र बोर्ड है तपाईको। अब यसै गरी डिफरेन्सेस बिट्विन प्राइभेट एन्ड द कम्पनी है। अब यो प्राइभेट र कम्पनीमा के फरक छ मैले अघि तपाईहरुलाई बताइसकेँ, तपाईहरुलाई धेरै कुरा थाहा भइसक्यो। प्राइभेट र कम्पनीको बीचमा फरक, प्राइभेट
प्राइभेट फर्म, राइट, प्राइभेट फर्म भन्नुभयो एकजनाले, कति राम्रो। प्राइभेट भन्ने बित्तिकै त प्राइभेट कम्पनी पनि त छ नि त है, फर्म भन्ने जोड्नु हो। अब तपाईँले प्राइभेट लेख्दा फर्म जोड्ने बित्तिकै के हुन्छ, तपाईँको नम्बर चाहिँ पक्का भयो। कुरो बुझ्नु भएन। अब तपाईँले अर्को, तपाईँहरू ल पढ्दै हुनुहुन्छ, अरू विषय कसरी पढ्नुभयो थाहा छैन, हि लेख्नुभयो भने सी लेख्नु होला, सी लेख्नु भने हि लेख्नु होला। कसैको नाउँ लेख्नुहुन्छ दुईटा लेख्नु पर्दैन, तर तपाईँले कहीँ कतै लेख्नुभयो, हि लेख्नुभयो, सी लेख्नु भएन भने तपाईँले नम्बर चाहिँ पाउनुहुन्न है। तपाईँले याद गर्नु होला, सी लेख्नुभयो, हि लेख्नु भएन, हुँदैन। त्यो चाहिँ के हो भने कुनै स्पेसिफिक व्यक्ति कसैको नाउँकोमा दुईटा लेख्नु पर्दैन, तर कि पिपुल लेख्नुहोस् कि सिभिलियन लेख्नुहोस् होइन। तपाईँले चाहिँ कुनै व्यक्तिलाई तपाईँ इङ्गित गर्नुहुन्छ भने हि लेखेपछि सी लेख्नुपर्छ है। यति चाहिँ तपाईँहरूलाई मैले बताएँ है। र त्यो चाहिँ गर्नु भएन भने यो चाहिँ जेन्डर सेन्सिटिभ छैन यो मान्छेमा, यो लयर हुन योग्य छैन। कतिपय तपाईँको चाहिँ जाँच्नेहरूले त्यो पनि याद गर्छन्, त्यति कुरा है। त्यो एउटा कुरा, किनभने हामी चाहिँ ल पढेको मान्छे हो। जस्तो तपाईँको चाहिँ मैले कुनै गल्ती गरेँ भने अरूलाई भन्दा बढी सजाय हुन्छ, वकिल भएर यसो गर्ने ल कुरा यस्तो आउँछ, किनभने कानुन जाने छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कुरामा हामी बहुतै सेन्सिटिभ हुनुपर्छ र हामीले अर्कालाई हेप्ने, अर्कालाई नराम्रो गर्ने होइन, अर्कालाई नराम्रो गरेका कुरामा पनि है भन्ने। म त ल पढेर आएको नि त, ल कलेजबाट गाँठे, यहाँ चाहिँ नि के भन्छ माइक्रो बसमा यस्तो नचाहिने काम गर्ने हो भन्नु भएन भने यु आर नट अ लयर के, बस यति हो कुरा। कुरो बुझ्नुभयो। अब प्राइभेट फर्म र कम्पनीको बीचको फरक चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ प्राइभेट फर्म चाहिँ तपाईँको त्यसको चाहिँ सेयर पुँजी हुँदैन, सेयर पुँजी हुँदैन नि, खालि लगानी रु यतिको भन्ने हुन्छ, रु यति भन्ने हुन्छ, त्यसलाई पुँजी भनिँदैन, क्यापिटल भनिँदैन, त्यसलाई यति भन्ने पनि हुँदैन। जस्तो 4 जना मिलेर साझेदारी फर्म खोल्यो भने त्यसमा चाहिँ 5 लाख रुपियाँ हाल्यो भनेदेखि अब अन्दाज गर्ने हो 1,25,000 को दरले रहेछ भनेर अन्दाज गर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यो भनेको चाहिँ तपाईँको नागरिकता प्रमाणपत्र जस्तै हो। मैले छोटकरीमा भन्दाखेरि प्राइभेट फर्म भनेको चाहिँ नागरिकता प्रमाणपत्र जस्तै तपाईँको हो, त्यो फर्म पनि तपाईँको। जस्तो तपाईँले बैंकमा जानुभयो, फर्म चाहिँ को खाता खोल्न भने तपाईँको प्राइभेट हो, तपाईँ प्रोप्राइटर हो भन्छ हो भन्ने बित्तिकै कुरा अर्कै हुन्छ, कम्पनी हो भन्ने बित्तिकै कुरा अर्कै हुन्छ। अब कम्पनीको तपाईँको सञ्चालक समितिको निर्णय ल्याउनुहोस्, के ल्याउनुहोस् के, यद्यपि तपाईँको चाहिँ कम्पनी भन्ने बित्तिकै व्यक्तिको कम्पनी रहेछ भने पनि म बाबुराम दाहालको उपस्थितिमा कम्पनीमा देहाय बमोजिम निर्णय गरियो, मेरो कम्पनी म सिङ्गल छु भने पनि त्यसरी चाहिँ नगरिकन खाता खोल्दैन। मैले तपाईँलाई भनेको बाबुराम दाहाल उपस्थिति, बाबुराम दाहाल सही गर्यो, बाबुराम दाहालको नाममा फलानु बैंकमा निजबाट एकल सञ्चालन हुने गरी खाता खोल्ने निर्णय गरियो, तल सही गर्नुपर्छ। त्यो कागज जबसम्म मैले बैंकमा लाने नि खाता खोल्दैन, त्यो मेरो भन्न पाइँदैन। दिस इज अ कम्पनी, दिस इज अ कन्सेप्ट अफ कम्पनी। कम्पनी भनेको अलग चिज हो, म होइन, तर आई एम अ फर्म, म फर्म हुँ यदि भने म प्रोप्राइटर हुँ। अब म जान्छु, मेरो चाहिँ दर्ता भएको त्यो कागज लिएर जान्छु, मेरो नागरिकता प्रमाणपत्र लैजान्छु, त्यसपछि मेरो नाममा सोल, त्यसमा माइनट साइनेट केही छैन न। अब कहीँ चाहिँ माइनेटले भन्छ, त्यो भनेको चाहिँ उसले नजानेर, बुझ्नु भएन, त्यसले कम्पनी ल पढेको छैन, त्यसले ले भन्छ अनि ती बनाउने गरेको छ हामीले, बुझ्नु भएन। त्यो चाहिँ तपाईँको उसलाई थाहा नभएर प्राइभेट फर्ममा माइनटहरू केही छैन, बुझ्नु भएन, चाहिँदैन, त्यो उसको सोल चाहिँ हो। र त्यसमा तपाईँको चाहिँ भोलि त्यसले ठगी गर्यो भने तपाईँले मेरो सीमित दायित्व हो, यो तपाईँले यति लगानी गरिरहेको छु त्योभन्दा बढी तिर्दिन भन्न पाइँदैन। अब तपाईँले त्यसले ठगी गर्यो, त्यो तपाईँले फर्म कसैलाई चलाउनु दिनुभयो, त्यसले मन लाग्दी गरेर चलाइदियो, अब मलाई के थाहा, मैले त चलाउनु दिएको हुँ, सिद्धियो, तपाईँ जानुभयो है, सिद्धिनु भयो। अब तपाईँले अर्कालाई चलाउनु दिनुभयो, त्यसले फर्मको नाममा डङ्क पैसा बुझिदियो, बुझ्नु भएन। अब मलाई थाहा भएन, अब त्यो जानुभयो तपाईँ, अब के त्यस्तो। त्यस कारणले गर्दाखेरि त्यो छ। अब प्राइभेट फर्म र चाहिँ तपाईँको के भन्छ कम्पनीमा फरक। प्राइभेट फर्म पनि दुई किसिमको हुन्छ, एउटा साझेदारी, एउटा व्यक्तिगत हुन्छ, दुईटा हुन्छ, त्यो दुईटालाई प्राइभेट फर्म नै भनिन्छ, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि प्राइभेट फर्मबाट काम गर्दा हेर्नुहोस् है, अब हस्तान्तरण गर्न पनि गाह्रो छ नि, प्राइभेट फर्मको सेयर किन्न पनि पाइँदैन। अब प्राइभेट फर्म चाहिँ कसैलाई बेच्नु पर्यो भने के गर्नु पर्यो, त्यहाँ जानु पर्यो, कहाँ दर्ता गरिरहेको छ त्यहाँ है त, गएर त्यसको कानुन बमोजिम भरेर अनि के गरेर बल्ल अर्कालाई। अब तपाईँको चाहिँ यसमा के भयो, तपाईँको चाहिँ पब्लिक लिमिटेड कम्पनी छ भनेदेखि स्टक ब्रोकर कहाँ गएर चाहिँ तपाईँको चाहिँ किनेर के अरे त्यो सेयर किन्न पाइने भयो कम्पनीमा। अब प्राइभेटमा त त्यो सम्भावनै छैन नि त सर, सम्भावनै छैन, त्यहाँ चाहिँ एउटा फर्म भनिदिया छ होइन, त्यसपछि चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ
दुईटाको फरक मुख्य रूपमा तपाईहरुले कन्सेप्ट भनेर तपाईहरुको चाहिँ यो सिलेबसमा भएको हुनाले तपाईहरुले मुख्य रूपमा यही कुरालाई आधार बनाउन सक्नुहुन्छ र चाहिँ तपाईले अब यसलाई थपेर लेख्न सक्नुहुन्छ। तपाईलाई चाहिँ 20 नम्बरको अथवा 15 नम्बरको यही एउटै क्वेशन आयो तपाईको चाहिँ प्राइभेट फर्म्स एन्ड कम्पनीज डिफरेन्सेस भनेर आयो यदि भने अब तपाईले लेख्न सक्नुहुन्छ कम्पनी ल यसलाई लागू हुँदैन। कम्पनी ल जब लागू हुँदैन तब चाहिँ कुनै पनि प्राइभेट फर्मले मन लाग्दी निजी रूपमा काम गर्न सक्छ। त्यसकारणले गर्दा हामीले कोही पनि व्यक्तिले पहिला त्यसको बोर्ड पढ्नुपर्छ। बोर्ड पढ्दाखेरि प्राली अथवा ली लेखिएको छ भने त्यो चाहिँ कम्पनी रहेछ भनेर विश्वास गर्नुपर्छ। प्राली वा ली लेखिएको रहेनछ भने कि त्यो नन प्रफिट मेकिङ कम्पनी हो वा त्यो फर्म हो भन्ने कुरा स्वतः बुझ्नुपर्छ। सुरुवात गर्नुहोस्, त्यसरी लेख्नुहोस् न, मजा आउँछ नि लेख्दा पनि, होइन र? तर के भन्छ कम्पनीले भने प्राली र लिमिटेड लेख्नै पर्छ भनेर भन्छ, अनिवार्य। तपाईले देखिने गरी कम्पनी इन्कर्पोरेसन गरिसकेपछि, इन्कर्पोरेसन संस्थापन गरिसकेपछि देखिने गरी बोर्ड राख्नु पर्नेछ भनेर लेखिएको छ। देखिने गरी बोर्ड राख्नुको मतलब त्यहाँ प्राली अथवा लिमिटेड भनेर लेख्नु पर्छ। यो चाहिँ विश्वमा एउटै छैन साथीहरु। फेरि प्राली कुनै देशमा प्राली लेखेपछि पब्लिक लिमिटेड कम्पनी छ, कतिपय देशमा, है? हामी कहाँ चाहिँ त्यस्तो छैन, है? फरक छ। लिमिटेड लेखेपछि प्राइभेट छ कतिपय कन्ट्रीमा, हामीलाई थाहा छ। तर यहाँ चाहिँ प्राली लेखेपछि त्यो चाहिँ प्राइभेट भयो। 100 भन्दा कम रहेछन् सेयर होल्डर, यसको सेयर खरिद गर्न पाइँदैन। हेर्नुहोस् त, अब त्यतिकै आइगयो नि दिमागमा, हैन? आयो यो पब्लिक लिमिटेड, यो ली रहेछ तर यो सूचीकृत छ त? सूचीकृत त्यहाँ टाइप गर्नुहोस् न, सूचीकृत कम्पनीहरू छैन। ए यो चाहिँ अहिले बाउनै रहेछ, अहिले बाउना भन्नाले सानै रहेछ, यो चाहिँ जनतालाई सेयर बेच्ने हैसियत भएर हिँड्छ ए भन्ने कुरा थाहा भयो भएन? हो। अब तपाईको कम्पनी लले गभर्न गर्दा पनि कम्पनीमा मान्छेहरूले बेची खाई मासी हिँड्ने अवस्थामा प्राइभेट फर्मलाई विश्वास गर्नै सकिँदैन। अब लेख्न सक्नुहुन्छ तपाई? सक्नुहुन्छ नि? हो। त्यसकारणले गर्दा त्यसलाई रुल एन्ड रेगुलेसन गर्ने कुनै ल छैन प्राइभेट फर्मलाई। त्यद्यपि प्राइभेट फर्म रजिस्ट्रेसन ऐन भन्ने छ, त्यसले के भन्छ भने त्यसलाई यसरी हुने, यो हुने, यसको चाहिँ यो गर्ने, यसरी मिटिङ गर्नुपर्छ। यसमा त के हुन्छ, कम्पनीमा साधारण सभा वर्षको एकचोटि गर्नुपर्छ। तपाईको प्रत्येक 2 महिनामा अथवा 1 महिनामा तपाईको चाहिँ त्यो मिटिङ गर्नुपर्छ सञ्चालक समितिको। तपाईले प्रत्येक साल तपाईको अडिट गराउनुपर्छ। त्यो सबै गराउनु पर्दैन प्राइभेट फर्ममा, बुझ्नु भएन? अडिट गराउनुपर्छ, त्यो तपाईको पब्लिश गर्नुपर्छ, हैन? अडिटरले हेर्छ कम्पनीमा। तर यसमा व्यक्तिगत कम्पनी रहेछ, मैले खोलेर छु भने पनि त्यहाँ चाहिँ के हुन्छ, मैले अडिट गराउनु पर्छ। तर मेरो फर्ममा मैले अडिट गराउन पर्दैन। एउटा फारम हुन्छ, त्यहाँ ट्याक्स अफिसमा गएर मैले फारम ट्याङ भरिदिएपछि पुग्यो। त्यसकारणले गर्दाखेरि अडिटै नगरी चलाएका कुनै पनि फर्मलाई मान्छेले कसरी विश्वास गर्न सक्छ? यसरी लेख्नुहोस् तपाई। धेरै कुराहरू डिफरेन्सेसहरू छन्। त्यसैगरी डिफरेन्सेस बिट्विन प्राइभेट, हैन? त्यसैगरी पब्लिक कम्पनीज, प्राइभेट कम्पनीज, पब्लिक कर्पोरेसन, नन प्रफिट मेकिङ कम्पनीज एन्ड गभर्नमेन्ट कम्पनीज। मलाई लाग्छ यो त तपाईहरुलाई मैले भनिसकेँ, म फेरि पनि भन्छु। के भन्छ यसलाई? पब्लिक कम्पनी। पब्लिक कम्पनीज भन्ने बित्तिकै त्यो चाहिँ लिमिटेड कम्पनी हो, 7 जना मिनिमम हुनु पर्यो र त्यसले चाहिँ पब्लिक रूपमा, त्यसले चाहिँ के भन्छ भने सार्वजनिक रूपमा खोलिएको हुन्छ यो, हैन? यसको चाहिँ नि सेयरहरू रेस्ट्रिक्ट हुँदैन। अर्कोलाई बेच्नको लागि सूचीकृत गरिसकेपछि जोसुकैले पनि खरिद गर्न सक्छ। यो मिनिमम 1 करोड चुक्ता पुँजी भएको हुनुपर्छ। 1 करोड चुक्ता पुँजी हुनासाथ कम्पनी सचिव यसले राख्नै पर्छ। त्यो कम्पनी सचिव चाहिँ तपाईको खुब लागिरहन्छ है। 3 वर्षपछि तपाईको नि योग्यता पुग्छ के? कति त अहिले पुग्ने नै होला, यहाँ कमर्सवालाहरूको पुगिसकेको छ। कुरो बुझ्नुभयो? कम्पनी सचिव राख्नु मलाई भन्नु न, त्यहाँ कम्पनीवाला होला नि कोही, भन्नुहोस्, हैन? त्यसपछि यी कुराहरू, यो चाहिँ पब्लिक लिमिटेड कम्पनी भयो, हैन? त्यसैगरी तपाईको प्राइभेट कम्पनी भनेपछि मिनिमम 1, बढीमा 100 जना, होइन त? तिनीहरूको हुनुपर्ने छ र त्यसमा अर्कोलाई सेयर बेच्नको लागि कम्पनीले निर्णय नगरी सेयर बेच्न वा खरिद गर्न पाइँदैन। लेख्नुहोस् अब त्यहाँ इत्यादि। पब्लिक लिमिटेड कम्पनी जस्तो सार्वजनिक रूपमा हुँदैन। यो त व्यक्तिगत जस्तो हो, मान्छेहरू बसेर मिलेर आफ्ना गफमेलका व्यक्तिहरू मिली बनाउनेलाई प्राइभेट कम्पनी भनेर भनिन्छ। यो अरूले कसैले हामीले हेर्ने मात्रै हो, सेयर खरिद गर्न पाइँदैन जबसम्म त्यसले पत्याउँदैन। ल हेर्नुहोस् कस्तो मजा भयो लेख्दाखेरि, फ्लुएन्टली आयो नि। खटाटा लेख्नुहोस् न तपाईँ, लेख्नुहोस्। कुरो बुझ्नु भएन? त्यो त्यसैगरी पब्लिक कम्पनीज भनेको चाहिँ पब्लिक कर्पोरेसन चाहिँ तपाईको मैले अघि पनि भने, पब्लिक कर्पोरेसन भनेको इन्कर्पोरेसन गर्ने लिगल्ली, कानुनी रूपमा। पब्लिक कर्पोरेसन भनेको चाहिँ तपाईको नेपाल आयल निगम पब्लिक कर्पोरेसन त हो, तर त्यो के हो त भन्दाखेरि सर्वसाधारणको त्यसमा पहुँच छैन। त्यो चाहिँ के हो त? त्यो चाहिँ कर्पोरेसनको रूपमा, त्यसलाई संस्थान पनि भनिन्छ, हगि? त्यो चाहिँ तपाईको छ जस्तो खाद्य संस्थान, त्यो पनि एउटा कर्पोरेसन हो। तर त्यसमा के छ? त्यसलाई कम्पनी नै भनिन्छ। त्यसलाई
कम्पनी नै भनिन्छ, तर त्यसमा सर्वसाधारणको पहुँच छैन। त्यही भएर आयल निगम त्यत्रो नाफा गर्छ, त्यहाँ चाहिँ सर्वसाधारणको पहुँच हुनुपर्छ भन्ने पटक पटक कुराहरू उठिराखेको छ। यद्यपि त्यो चाहिँ के हो त, कल्याणकारी राज्य समाजवादी राज्यले खोलेका कम्पनीहरू हुन्। त्यो चाहिँ किन त भन्दा आयल निगम व्यक्तिलाई दियो भनेदेखि भोलि चाहिँ पेट्रोलको भाउ 200 पुर्याउला होइन। खाद्य संस्थान छ र त तपाईँको चाहिँ दसैँमा के हुन्छ, त्यो खसी बोकाको मूल्य नियन्त्रण हुन्छ होइन त। त्यसले कति रुपियाँ भन्छ अनि बाहिरकाले बढाउनु। खाद्य संस्थान छ र त चामलको भाउ नियन्त्रण हुन्छ। नभए खाद्य संस्थान गएर चाहिँ म लिएर आउँछु नि त, तैँले यत्रो महँगो गर्ने हो। त्यस कारणले यसलाई भन्छ पब्लिक कर्पोरेसन्स है। त्यसै गरी नन प्रफिट मेकिङ कम्पनी, त्यो भनेको मिनिमम 5 जना बढीमा जतिसुकै र त्यो चाहिँ कम्पनी ल अनुसार कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्ने हो। त्यसलाई वार्षिक रूपमा रिन्यू गर्नु पर्दैन। त्यसको चाहिँ तपाईँको त्यो प्यान दर्ता चाहिँ गर्नै पर्छ, प्यान दर्ता गर्नै पर्छ अघि। तर त्यसलाई चाहिँ तपाईँको जे उद्देश्यको लागि त्यो खोलिएको हो त्यही उद्देश्यको लागि त्यसले चाहिँ काम गर्छ र त्यो चाहिँ वेलफेयरको काम गर्छ, त्यसले ट्रस्टको रूपमा काम गर्छ। त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि किसिमको ट्रस्टको काम गर्नको लागि होइन, कुनै वृद्धाश्रम बनाउनको लागि, कुनै चाहिँ बालबालिका अथवा चाहिँ पिछडिएको वर्ग अथवा तपाईँको चाहिँ सीमान्तकृत वर्ग अथवा दुःख पाएका इत्यादिहरूलाई ट्रस्ट गर्नको लागि खोलिएको, त्यसलाई चाहिँ तपाईँको नन प्रफिट मेकिङ कम्पनी भनिन्छ। र त्यसमा जति पैसा लगाएर हालिन्छ त्यो पैसा फिर्ता ल्याउन पाइँदैन। मर्यो भने पनि आफ्नो परिवारको नाममा सर्दैन भन्ने बित्तिकै त्यो कम्पनी त्यस्तो हुन्छ। र मान्छेलाई अहिलेसम्म के थाहा छैन भने सिडिओ कार्यालयवाला मात्रै मान्छेलाई थाहा छ यस्तो पनि व्यवस्था छ नेपालमा। त्यस कारणले सिडिओ कार्यालयमै गएर त्यो दर्ता गर्नुपर्छ अनि मात्रै त्यो हुन्छ भन्ने स्थिति चाहिँ छैन। यो 15,000 रुपियाँ यसको चाहिँ तपाईँको दर्ता फी लिन्छ। तपाईँले नन प्रफिट मेकिङ कम्पनी आयो भने 15,000 लिन्छ, लेखिदिनु न। त्यो अहिलेसम्म त्यही छ अघि 15,000 उसको फी है। वकिलको त्यसमा जोडेर त फेरि नलेख्नु होला, जति पनि हुन्छ। बुझ्नु भएन? तपाईँको ठुलो वकिल कहाँ गयो भने नन प्रफिट मेकिङ कम्पनी बनाइदिनुहोस्, 3 लाख रुपियाँ छोडेर जानुहोस् न। अब तपाईँ नचलेको वकिल कहाँ जानुभयो, 15,000 त्यहाँ लाग्छ, 2,000 मलाई दिनुहोस् न। यही हो, बुझ्नु भएन? कोक तपाईँको चाहिँ त्यहाँ खाए 25 रुपियाँ पर्छ, तपाईँ सोल्टी होटलमा जानुभयो भने तपाईँको झन्डै 2,022 पर्छ। अब तपाईँ कहाँ जाने त्यो तपाईँको कुरा, वकिलको फी त्यस्तै हो। कुरा बुझ्नु भएन? तपाईँ वकिल हुँदै हुनुहुन्छ, कहाँ जाने भन्ने कुरा त्यसले चाहिँ अर्थ राख्छ। कुरा बुझ्नुभयो? त्यसै गरी तपाईँको चाहिँ ऐन गभर्मेन्ट कम्पनी। अब गभर्मेन्ट कम्पनी भनेको सरकारका कम्पनीहरू, सरकारले कानुन बमोजिम ऐनद्वारा स्थापित गरेका कम्पनीहरूलाई सरकारी कम्पनी भनेर भनिन्छ। र उसले चाहिँ कानुन बमोजिम त्यसलाई चाहिँ लेखिएको हुन्छ र कानुनमा जे लेखिएको छ त्यही अनुसारको सञ्चालित हुन्छ। त्यस कारणले गर्दाखेरि कम्पनी विभिन्न प्रकारका भए, विभिन्न किसिमका कम्पनीहरू भए, तर जे भने पनि कम्पनी भनेको जसरी हामी चाहिँ के छ भने नेचुरल पर्सन छौँ, त्यसै गरी त्यो पनि एउटा लाइभ पर्सन हो। त्यो पनि एउटा लाइभ पर्सन हो, तर कस्तो पर्सन हो? लिगल पर्सन हो। लिगल पर्सन हो, त्यसलाई चाहिँ वाइन्डिङ अप यहाँ भोलि छ तपाईँहरूको, वाइन्डिङ अप नगरिकन त्यसलाई चाहिँ मार्न पाइँदैन। र अब भोलि हामी यो चाहिँ 4औं र 5औं भोलिको लागि हामी पढ्छौँ। हजुर, पब्लिक भनेको चाहिँ तपाईँको ऐनद्वारा स्थापित नभएको, गभर्मेन्ट भने चाहिँ ऐनद्वारा स्थापित भयो। ल धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भयो। तपाईँहरूलाई अब भोलि फेरि भेटौँला।